नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। गणेशमान सिंह बहुमुखी क्याम्पसले सञ्चालन गर्दै आइरहेको यस विशेष कक्षामा आज मिति 2077 साल जेठ महिनाको 12 गते सोमबार तदनुसार मे 25 तारिक सन् 2020 को दिन आजको यस विशेष जुम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म शैलज नेपालको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरी गणेशमान सिंह बहुमुखी क्याम्पसले विभिन्न विषयवस्तुमा केन्द्रित रहेर जुम कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। आज भने हाम्रो माझ हुनुहुन्छ शिक्षाविद प्राध्यापक डाक्टर घनश्याम भट्टराईजी हुनुहुन्छ। उहाँलाई हामी सबैको तर्फबाट विशेष स्वागत गर्न चाहन्छौँ। यहाँलाई थोरै जानकारी पनि गराउन चाहन्छौँ। गणेशमान सिंह बहुमुखी क्याम्पसले विभिन्न यो कोभिड-19 को कारणले लकडाउनमै बसेर घरमै बसिरहेको यस अवस्थामा विभिन्न विज्ञजीहरू, शिक्षाविदहरू, अनुसन्धानदाताहरू र सामाजिक अभियन्ताहरू लगायतका व्यक्तित्वहरूसँग हामीले विशेष जुम मिटिङहरू सञ्चालन गरिरहेका छौँ, विशेष संवादहरू सञ्चालन गरिरहेका छौँ भने आगामी दिनमा पनि सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। थोरै यहाँहरूलाई म पृष्ठभूमि बताउन चाहन्छु। यसभन्दा अगाडि पनि हामीले केही सम्पन्न गरिसकेका जानकारी गराउन चाहन्छु र यसपछि हामी के गर्दैछौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म हामीले शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेज्यूको सम्पन्न गरिसकेका छौँ। त्यसै गरी प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालज्यूको द थिङ्किङ क्लास चिन्तनशील कक्षा, दार्शनिक गुरु डाक्टर चिन्तामणि योगीज्यूको व्यक्ति विकास, ब्रह्मज्ञान र सङ्कट व्यवस्थापन लगायतका विषयमा हामीले विशेष कक्षा सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी डाक्टर नारायण प्रसाद पन्तज्यूको टिचर्स इफेक्टिभनेस भन्ने स्पेसल क्लास सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी प्राध्यापक डाक्टर गणेश सिंह ठकुरीज्यूको शैक्षणिक रणनीति सम्बन्धी विशेष कक्षा सम्पन्न गरिसकेका छौँ। सामाजिक अन्वेषक पीताम्बर भण्डारीज्यूको कक्षा सम्पन्न गरिसकेका छौँ। अर्थशास्त्री प्राध्यापक डाक्टर बाबुराम गेवालीज्यूको विशेष कक्षा पनि सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी प्राध्यापक डाक्टर वासुदेव काफ्लेज्यूको कक्षा पनि सम्पन्न गरिसकेका छौँ भने मनोपरामर्श विज्ञ सरिता सापकोटाको कक्षा पनि सम्पन्न गरिसकेका छौँ। यो लगायतका गणेशमान सिंह कलेजले आफ्नो रेगुलर क्लासहरू बिहानी सत्रमा सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। आज पनि हाम्रो माझमा हुनुहुन्छ अनुसन्धानदाता प्राध्यापक डाक्टर घनश्याम भट्टराईज्यू। उहाँको आजको विशेष कक्षा रहनेछ पोस्ट कोभिड टुरिज्म अफ नेपाल भन्ने विषय रहेको छ। त्यसै गरी हामीले जेठ 17 गते शनिबार नर्वेजन विश्वविद्यालयका प्राध्यापक डाक्टर विशाल सिटोलालाई कन्फर्म गरिसकेका छौँ। उहाँले हामीलाई विशेष कक्षा दिनुहुनेछ। त्यसै गरी हामी बुधबारको दिन विशेष कवि सम्मेलनको तयारी गरिसकेका छौँ। यस विषयमा थप जानकारी कलेजका सहायक क्याम्पस प्रमुखज्यूले दिनुहुनेछ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको यस विशेष कक्षामा म शैलज नेपालको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई कलेजको तर्फबाट, गणेशमान सिंह बहुमुखी कलेजको तर्फबाट स्वागत गरिदिनु हुनको लागि सहायक क्याम्पस प्रमुख श्री दीपक बाबु निरौला सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद शैलेश सर। गणेशमान सिंह बहुमुखी क्याम्पसको आयोजनामा 2077 जेठ 12 गतेको विशेष सेसनमा हामीहरू छौँ। आजका श्रोता अनुसन्धानदाता प्राध्यापक डाक्टर घनश्याम भट्टराईज्यू, गणेशमान सिंह बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्षज्यू, उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, क्याम्पस प्रमुखज्यू, प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर, प्राध्यापक डाक्टर तीर्थराज पराजुली सर, प्राध्यापक होमनाथ भट्टराई सर, प्राध्यापक गिरिराज पौडेल सर, प्राध्यापक माधव ढकाल सर, प्राध्यापक डाक्टर विष्णु सापकोटा सर, प्राध्यापक डाक्टर शान्ता सिंह, डाक्टर शारदा सिंह, डाक्टर रविन्द्र शिवाकोटी, डाक्टर सजीव श्रेष्ठ, डाक्टर नारायण प्रसाद पन्त, डाक्टर घमान सिंह खड्का ज्यू, साथै कृष्णदेव यादव सर लगायत विभिन्न विश्वविद्यालयको विभिन्न तहमा रहनुभएका महानुभावहरू, प्राज्ञ विद्वान महानुभावहरू, विभिन्न शैक्षिक संस्था कार्यालयहरूमा सहभागी विभिन्न तहमा रहनुभएका महानुभावहरू, यस क्याम्पसमा प्राध्यापनरत प्राध्यापकज्यूहरू, कर्मचारी, विद्यार्थी, पूर्व विद्यार्थी, अभिभावक तथा शुभचिन्तक महानुभावहरूमा म स्वागत गर्न चाहन्छु। राष्ट्रिय धुन सहित कक्षा सञ्चालनको प्राविधिक र प्राज्ञिक सहयोगका लागि यस क्याम्पसमा पत्रकारिता विषयमा प्राध्यापनरत शैलज नेपाल सर अनुरोध गर्दछु। शैलज सर। धन्यवाद छ दीपक सर। अब म सम्पूर्ण जनहरूलाई राष्ट्रिय गानमा शरीक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सबैलाई यो राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा। अब भने हामी समयलाई नरोकिकन आजको यस विशेष कक्षा सञ्चालन गर्नको लागि अनुसन्धानदाता प्राध्यापक डाक्टर घनश्याम भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँको विषय रहेको छ पोस्ट कोभिड टुरिज्म अफ नेपाल। र म यहाँहरूलाई के पनि अवगत गराउन चाहन्छु भने अहिले हामी फेसबुक लाइभमा छौँ र यहाँहरूलाई आफ्ना जिज्ञासाहरू एसएमएस मार्फत अथवा मेसेज पठाउन सक्नुहुनेछ र प्रोफेसर डाक्टर घनश्याम भट्टराई सरलाई आजको यस सेसनको लागि हार्दिक स्वागत गर्दै सेसन अगाडि बढाइदिनको लागि अनुरोध गर्दछु। धन्यवाद शैलेशजी। गणेशमान बहुमुखी क्याम्पसका अध्यक्षज्यू, त्यसै गरी प्रिन्सिपलज्यू र गणेशमान बहुमुखी क्याम्पसका सम्पूर्ण हाम्रा शिक्षक साथीहरू र आज यो मेरो जुन प्रस्तुतिलाई श्रवण गर्नको लागि यहाँहरू जो आफ्नो अमूल्य समय निकालेर उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई सर्वप्रथम त म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज हाम्रो दीपकजीले मलाई रिक्वेस्ट गर्नुभएको थियो र त्यो रिक्वेस्ट अनुसार मैले आज यहाँ प्रस्तुति गर्न पाउने अवसर पाएकोमा म पहिले त गणेशमान सिंह बहुमुखी क्याम्पसलाई धन्यवाद दिन चाहन्छु। आजको विषय यहाँले हिजो अस्ति जुन जे जस्ता प्रस्तुतिहरू सुन्नुभयो त्योभन्दा अलिक भिन्न छ। भिन्न यस अर्थमा छ होला जस्तो लाग्छ मलाई कि यहाँहरूको जुन एउटा शैक्षिक पृष्ठभूमि र यहाँहरू जुन क्षेत्रमा क्रियाशील हुनुहुन्छ त्यो र अब मैले आज प्रस्तुत गर्ने विषयमा अब के कति तारतम्य मिल्न सक्ला त्यो मैले यहाँहरूलाई कति बुझाउन सक्छु र त्यो कति लाभदायक हुन सक्छ भन्ने कुरा यहाँहरूले मेरो प्रस्तुति पछि नै महसुस गर्नुहोला। आजको मेरो प्रस्तुति छ पोस्ट कोभिड टुरिज्म अफ नेपाल, अथवा आज हामी संसारभरि नै विश्वका हरेक मुलुकहरू यो भाइरसबाट, कोरोना भाइरसबाट हामी प्रभावित छौँ। खास गरी अब यसलाई त के भनिएको छ भने इनभिजिबल एनेमी भनिएको छ। यो इनभिजिबल एनेमीले अब विस्तार लिँदै जाँदा कहाँ कहाँ असर पार्दै जाला र वास्तवमा भोलिको मुलुक, भोलिको विश्व कस्तो होला भन्ने एउटा अनुमान आज गर्न सकिने अवस्था छैन। र साथै यसबाट कुन कुन सेक्टरमा के कस्ता प्रभावहरू पर्लान् र यसको परिणतिहरू हामीले के कस्तो भोग्नु पर्ला भन्ने कुरा पनि आजै अनुमान गर्न सकिने अवस्था छैन। तर खास गरी डिसेम्बरको 2019बाट सुरु भएको यो महाव्याधि आजसम्म आइपुग्दा यसले विभिन्न क्षेत्रमा पार्दै गएका प्रभावहरूको बारेमा धेरै क्षेत्रहरूबाट अध्ययनहरू भइरहेका छन् र धेरै क्षेत्रहरूमा अब यसले के कस्तो असर पार्ला भविष्यमा भन्ने आकलनहरू पनि भइरहेका छन्। त्यस सन्दर्भमा एउटा सानो मेरो प्रस्तुति चाहिँ नेपालको पर्यटन क्षेत्रमा यसले पार्न सक्ने सम्भावना, असर र यसलाई अब फेरि पुनर्जीवित गर्न के गर्दा उपयुक्त होला भन्ने केही सुझावहरू सहितको प्रस्तुति मैले आज यहाँ प्रस्तुत गर्न गइरहेको हो। र खास गरी यो भन्नुभन्दा पहिले अलिकति मैले के भन्न पर्ने हुन्छ भने नेपालको चाहिँ वैदेशिक मुद्रा आर्जन गर्ने स्रोत, नेपालको विकासको एउटा प्रमुख वैदेशिक पुँजीको स्रोतहरू मध्येमा आफ्नै स्रोतबाट सृजना गर्न सकिने धेरै सीमित स्रोतहरू मध्येमा पर्यटन एउटा महत्त्वपूर्ण पक्ष हो र नेपालको इकोनोमीलाई यसले महत्त्वपूर्ण योगदान दिँदै आएको छ। त्यस कारणले पनि पर्यटनमा पर्ने समग्र प्रभावले मुलुकको समग्र अर्थतन्त्रको मात्रै होइन कि हाम्रा हरेक जीवन पद्धतिमा समेत त्यसले प्रभाव पार्ने एउटा चाहिँ दुष्परिणामहरू हामीले आकलन गरिरहेको अवस्थामा यसलाई अब हामीले कसरी चाहिँ लिने हो त भन्ने सन्दर्भमा मैले यो प्रस्तुत गर्न गइरहेको छु। यसमा अब केही तथ्यहरू पनि छन्, केही अन्तर्राष्ट्रिय अहिलेको स्थितिहरूलाई मैले अवगत गराउने छु। त्यसपछि म नेपालको सन्दर्भमा नेपालको पर्यटनको महत्त्व के हो, किन पर्यटनलाई यति महत्त्व दिइन्छ भन्ने बारेमा अलिकति चर्चा गर्छु र त्यसपछि यो कोभिडले नेपालको पर्यटनलाई के कस्तो प्रभाव पार्ने हो, कहाँ कहाँ यसले प्रभावित पार्ने हो र अब यसबाट हामी फेरि पुनर्जीवित कसरी हुन सक्नुला, यसको लागि के गर्न पर्ला भन्ने कुराहरूलाई मैले यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। त्यसैले मेरो प्रस्तुति मूलतः 3 पार्टमा, 3 भागमा विभाजित छ। पहिलो एउटा ग्लोबल सिनारियो मैले केही दिन्छु धेरै ब्रिफली,
ग्लोबल सिनारियो दिइसकेपछि नेपालको अहिलेको कोभिड-19 सुरु हुनुभन्दा पहिलेको सम्मको टुरिज्मको अवस्था र त्यसले इकोनोमीमा पारेको इम्प्याक्ट कुन लेभलको छ भन्ने कुराको अलिकति म प्रस्तुति दिन्छु र त्यसपछि गएर अब हामीले टुरिज्मबाट के गुमायौँ र अब त्यसबाट हामीले फेरि कसरी पुनर्जीवन प्राप्त गर्ने भन्ने सन्दर्भमा पोस्ट कोभिडको चाहिँ इफेक्टहरूको बारेमा र त्यसका चाहिँ रिकभरी जसलाई मैले चाहिँ च्यालेन्जेस अफ रिसर्जेन्स भनेर दिएको छु। पोस्ट कोभिड टुरिज्म अफ नेपाल च्यालेन्जेस अफ रिसर्जेन्स। अब फेरि हामीले पुनर्जीवित हुनु छ, त्यो पुनर्जीवित हुनको लागि के गर्दा उपयुक्त होला भन्ने कुराहरूका केही सजेसनहरू मैले यहाँ तयार पारेर ल्याएको छु। अब यो छोटो प्रस्तुतिमा त्यति धेरै कुराहरू हामीले गर्न नसकौँला, तर पनि ब्रिफली एउटा स्केच मैले केही दिन सकेँ भने मलाई लाग्छ मेरो यो आजको प्रस्तुति सफल हुने होला भन्ने मैले अनुमान गरेको छु। यसैले म अब यहाँ मेरो प्रस्तुतिको लागि म यहाँ केही स्लाइडहरू यहाँहरूलाई म देखाउन चाहन्छु। मलाई यहाँ परमिसन दिएको छ कि छैन हेरौँ। थ्याङ्क यू। यो मेरो आजको मूल विषयवस्तु हो, च्यालेन्जेस अफ रिसर्जेन्स पोस्ट कोभिड टुरिज्म। कोभिडले ध्वस्त पारेको पर्यटनबाट अब फेरि हामी यसलाई कसरी पुनर्जीवित गर्ने हो भन्ने सन्दर्भमा यसको पहिलो पाटो मैले ग्लोबल सिनारियोबाट सुरु गरेको छु। ग्लोबल सिनारियो हामी सबैलाई थाहा छ, यसलाई मैले धेरै व्याख्या गर्नु पर्दैन। यो 2-3 महिनाभित्रमा नै कोभिड-19 भाइरसले संसारको इकोनोमीलाई नै ध्वस्त पार्दिसकेको छ र अहिले के भनिँदैछ भने 1950 अथवा दोस्रो विश्वयुद्धपछि विश्वलाई यति ठुलो किसिमले असर पार्ने कुनै घटना थियो भने त्यो अहिलेको यो कोभिड-19 को पेन्डेमिक, यो महाव्याधि नै हो भनेर विभिन्न किसिमका अनुसन्धानहरू भइसकेका छन् र खास गरी विभिन्न समयमा विश्वले चाहिँ विभिन्न प्रकारका घटनाहरूको सामना गर्दै आएको हो, तर ती घटनाहरू यति व्यापक र यति विश्वव्यापी बन्न सकेका थिएनन्। यद्यपि योभन्दा पहिले पनि तपाईहरुले यसो पहिलेको घटनालाई हामीले चाहिँ निहालेर हेर्यौं भने 2001 मा अमेरिकाको ट्विन टावर्समा भएको आक्रमण होस् अथवा 2003 को सार्स, अहिले जस्तै यो भाइरस छ त्यस्तै भाइरस सार्स भाइरसले पारेको प्रभाव होस्, अथवा 2009 मा अर्को यो मार्सले पारेको प्रभाव होस्, यी सबै केही रिजनहरुमा मात्रै त्यसले अलि बढी व्यापक प्रभाव पारेको थियो। तर यो कोभिडले चाहिँ विश्वव्यापी रूपले यसले प्रभाव पार्यो र वास्तवमा भन्ने हो भने विश्वलाई ठप्प पारिदिएको अवस्था छ। यसले विश्वको अर्थतन्त्र, विश्वको समाज, विश्वको स्वास्थ्य स्थिति सबैलाई एउटा यस्तो बिन्दुमा पुर्याइदिएको छ जहाँबाट अब फेरि पुनर्जीवित हुन धेरै ठुलो मेहनत गर्नुपर्ने अवस्था आजको छ। र खास गरी यहाँनेरि चाहिँ मैले के सम्झिरहेको छु भने जसरी दोस्रो विश्वयुद्धले ध्वस्त पारेको संसारलाई पुनर्जीवित गर्न विभिन्न किसिमका मास्टर प्लानहरू आए, जस्तो मार्शल प्लान भन्नुहोस्, यस्ता मार्शल प्लानहरूले चाहिँ रिकन्स्ट्रक्सन, संसारको रिकन्स्ट्रक्सनमा योगदान दिए जस्तै अब संसारले फेरि त्यस्तै किसिमका रिकन्स्ट्रक्सनहरूको प्याकेजहरू, विश्वका फाइनान्शियल प्याकेजहरू, फाइनान्शियल प्रोजेक्टहरूको, फाइनान्शियल प्लानहरूको एक्सपेक्ट गरिरहेको अवस्था यो छ। र त्यसले पनि सबभन्दा बढी चाहिँ टुरिज्ममै पारिरहेको अब असर चाहिँ हामीले देख्न सक्छौँ। र खास गरी सुरुवातका अहिलेसम्मको अवस्थालाई हामीले निहाल्यौँ भने पनि विश्वमा करिब 22% को इन्टरनेसनल जुन टुरिस्ट एराइभल त हाम्रो सुरुको पहिलो 2 महिनामै घटिसकेको थियो। र अहिले के आकलन गरिएको छ भने विश्वको सबभन्दा एकमात्र अन्तर्राष्ट्रिय संस्था युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनले यही स्थितिमा अगाडि बढ्दै जाँदा 2019 को तुलनामा 2020 सकिँदा नसकिँदा 80% पर्यटन र 80% हाम्रो ट्राभल सबै बन्द हुनेछ, घट्नेछ। यसबाट पनि हामी सहजै आँक्न सक्छौँ कि वास्तवमा पर्यटनले कति ठुलो आर्थिक क्षति संसारलाई पुर्याएछ भन्ने कुरा हामीले यसबाट पनि अनुमान गर्न सक्छौँ। र अनुमानमा के भनिएको छ भने यसको क्षति भनेको अहिलेसम्मको स्थितिमा अब यो बढ्दै जाँदा यो अमाउन्ट पनि बढ्दै जान्छ। 850 मिलियनदेखि 1.1 बिलियन यो चाहिँ डलरमा चाहिँ संसारले आर्थिक क्षति बेहोर्दैछ भने यसले अब यो 2020 पुग्दा नपुग्दा 100 देखि 200 मिलियन जबहरू गुम्दैछन्, मानिसहरू बेरोजगार हुँदैछन्। र यस किसिमको यो क्राइसिस वास्तवमा भन्ने हो भने संसारको यो दशकको यो शताब्दीकै सबभन्दा ठुलो क्राइसिसको रूपमा यसलाई लिइएको छ। अब संसारले के गर्छ त, अब यो एक्सपेक्टेसन के छ त, यो कहिलेसम्म जाला भन्ने अनुमानमा
के एउटा अध्ययन गरिएको छ भने यो 2021 देखि चाहिँ अब फेरि संसार चाहिँ रिकभरीमा अगाडि बढ्छ र यो अगाडि बढ्ने क्रममा टुरिज्मको सेक्टरमा सबभन्दा पहिलो चाहिँ यसको चाहिँ एक्टिभिटी डोमेस्टिक टुरिज्मबाट नै यो रिभाइभ हुने सम्भावना छ। सबभन्दा बढी सजिलै चाहिँ डोमेस्टिक टुरिज्मबाट चाहिँ यो पुनर्जीवित हुने सम्भावना यो विश्व स्वास्थ्य विश्व पर्यटन। त्यसैले 2020 को अन्त्य र 21 बाट चाहिँ यो हामी रिकभरीमा जाने रहेछौँ। यो हामीले हेरौँ एउटा चाहिँ डेटा छ युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनले, यसले दिएको आधारमा हामीलाई के भनिएको छ भने यो अक्टोबरदेखि डिसेम्बरको बीचमा हामी इन्टरनेसनल टुरिज्म चाहिँ 34% ले र डोमेस्टिक टुरिज्म चाहिँ 25% ले जान्छौँ भने 2021 मा पुग्दाखेरि हाम्रो चाहिँ रिकभरी रेट हामी चाहिँ अब बिस्तारै 15% र 39% मा पुगिसकेका हुन्छौँ। त्यो भनेको हामी धेरै चाहिँ अब हामी रिकभर गर्छौँ र त्यो रिकभरी गर्दाखेरि पनि यो ट्रेन्ड हामीले हेर्यौँ भने यहाँ के देखिन्छ भने एसियन कन्ट्रीहरूमा चाहिँ यो अलि ढिलो सुरु हुँदैछ, किनभने यो पोइन्ट भनेको चाहिँ हाम्रो 2021 बाट मात्रै हुन्छ र यो मार्च जुनबाट चाहिँ यो चाहिँ हाम्रो मिडल इस्टतिर त्यस्तै युरोपमा चाहिँ खास गरी मे जुनबाटै युरोपमा अलिअलि सुरु हुन्छ, तर मेजर चाहिँ जुनदेखि सेप्टेम्बरको बिचमा यहाँ जस्तो अहिले हामीले पनि देख्यौँ भने इटालीमा, स्पेनमा, इङ्ल्यान्डमा क्रमिक रूपले अब त्यहाँको वातावरणलाई रिलिज गर्दै लगिएको, खुल्ला गर्दै लगिएको, मानिसको मुभमेन्टलाई अब सुरु गरिएको, इटालीले अब फ्लाइटहरू पनि सुरु गरिसकेको अवस्था छ। त्यस्तै अब हामीले अरू कन्ट्रीहरूमा हेऱ्यौँ भने पनि अमेरिकाले पनि अर्को महिनादेखि फ्लाइटहरू सुरु गर्ने भन्ने खालको चाहिँ सङ्केतहरू दिन थालिसकेको छ। यद्यपि इन्डियाले डोमेस्टिक फ्लाइट त सुरु गरिसक्यो 25 भनेको आजैदेखि र जुनको लास्टतिरबाट चाहिँ इन्टरनेसनल फ्लाइट पनि सुरु गर्ने सम्भावना छ भन्ने खालको भनेपछि यी सबै अब रिकभरीका अब फेरि हामी चाहिँ ब्याक ट्र्याकमा पहिलेकै स्थितिमा पुग्ने सम्भावनाका यी सङ्केतहरू हामीले यहाँ देखिरहेका छौँ। यो स्थितिबाट हामीले हेर्ने हो भने अहिले चाहिँ हामी विश्वमा यो कोरोना भाइरसको इफेक्टबाट पिक आवरबाट हामी चाहिँ अब फ्ल्याटनिङ हुँदै गइरहेको अवस्था हो। यो चाहिँ अब हामी डाउनवार्डतिर अब जाँदै गरेको अवस्था हो। यद्यपि यसका केही सङ्केतहरू चाहिँ फेरि यसका केही स्पटहरू चाहिँ चेन्ज भइरहेका छन्। जस्तै हामी अहिले देख्छौँ इन्डियामा, अफ्रिकामा, त्यसै गरी रसियामा, ब्राजिलमा यो कर्भ चाहिँ फेरि एकदम हाइटेन हुँदै गइरहेको छ। तर पनि अब सेप्टेम्बर पछि चाहिँ अब यो क्रमिक रूपले रिकभरीतर्फ जान्छ भन्ने अनुमानहरू गरिएका छन्। अब यस स्थितिमा हामीले हेऱ्यौँ भने के देख्छौँ भने जहाँसम्म नेपालको सन्दर्भ छ, अब नेपालको हाम्रो समस्या, अब हामीले चाहिँ टुरिज्म अहिले सङ्कटमा पुगेको छ। त्यसरी मैले यसलाई टाइटल दिएको छु टुरिज्म इन क्राइसिस। हामी यस्तो सङ्कटमा पुग्यौँ कि हामीलाई वास्तवमा फेरि जिरो लेभलमा पुर्याइदियो यो घटनाले। किनभने यो लेभलमा हामी योभन्दा पहिले कहिले पनि पुगेका थियौँ। इभन हाम्रो चाहिँ द्वन्द्वकालमा होस् अथवा भूकम्पको बेलामा होस्, त्यस बेला पनि हामी यो स्थिति यो पोइन्टमा हामी पुगेका थिएनौँ। किनभने भूकम्पको बेलामा पनि हाम्रा चाहिँ कतिपय टुरिज्म एक्टिभिटीहरू केही समयलाई, थोरै समयलाई त्यो एफेक्टेड भए पनि हामी छिट्टै रिभाइभ गर्न सक्यौँ, छिट्टै रिबाउन्ड गर्न सक्यौँ। द्वन्द्वकालमा त हाम्रा केही टुरिज्म एक्टिभिटी त एज इट इज चलिरहे, जस्तै पर्वतारोहण भयो, त्यसै गरी पदयात्राहरू भए, यस्ता टुरिज्महरूमा त खासै एफेक्ट परेन, 50% मात्रै एफेक्ट परेको थियो। तर अहिले हामी चाहिँ मोर देन 80% को यो असरमा हामी पुगिसकेका छौँ र यो बढ्दै जाँदा, हाम्रो लकडाउनहरू बढ्दै जाँदा हाम्रो टुरिज्म चाहिँ मोर देन 90% एफेक्टेड यो सालको लागि हुने सम्भावनाहरू देखिरहेका छौँ। अब हाम्रो लागि टुरिज्म अत्यन्त महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने टुरिज्म भनेकै कस्तो छ भने संसारमा नै विश्वको सबभन्दा लार्जेस्ट तेस्रो यो इन्डस्ट्री हो। अब नेपालको सन्दर्भमा पनि नेपालको इकोनोमीलाई कन्ट्रिब्युट गर्ने एउटा महत्त्वपूर्ण यो सेक्टर हो। यसले हाम्रो जिडिपीमा, हाम्रो इम्प्लोइमेन्टमा, हाम्रो रेभेन्यू जेनेरेसनमा, हाम्रो चाहिँ विभिन्न अन्य सर्भिस सेक्टरहरूमा पुर्याउने योगदानलाई हामीले आकलन गर्यौँ भने यो समग्रमा नेपालको हामीले चाहिँ 7 भन्दा बढी प्रतिशतले जिडिपीमा योगदान नेपालको टोटल इकोनोमीमा कन्ट्रिब्युट गरिरहेको अवस्था अहिले छ। अहिले कोभिड-19 भन्दा पहिलेको अवस्थामा थियो। हामीले 2019 को डेटालाई मात्रै हेऱ्यौँ भने पनि नेपालमा चाहिँ यो 11,90,000 को हाराहारीमा
पर्यटकहरू 11,97,000 हो हाम्रो एक्ज्याक्ट डेटा। 11,97,000 टुरिस्टहरूले नेपालको भ्रमण गरेका थिए, जुन चाहिँ 18 भन्दा 2.055%ले इन्क्रिज भएको थियो। मोर देन 24,000 टुरिस्टहरू बढ्दै गइरहेका थिए। र हाम्रो टुरिज्मको ट्रेन्ड हामीले हेर्ने हो भने हाम्रो यो 72-73 को घटनालाई छोड्ने हो भने यो दशकमा निरन्तर हामी इन्क्रिजिङ अथवा हामी माथितर्फ नै गइरहेको अवस्था थियो। यसले हाम्रो चाहिँ जीडीपीमा कन्ट्रिब्युट हाम्रो बढ्दै गइरहेको थियो, हाम्रो चाहिँ इम्प्लोइमेन्टमा यसको कन्ट्रिब्युसन बढ्दै गइरहेको थियो। र खास गरी भन्ने हो भने यसले हाम्रो टोटल हाम्रो चाहिँ पोभर्टी एलिभिएसनमा हाम्रा खास गरी स्मल स्केलका टुरिज्म एक्टिभिटीहरूले लोकल लेभलमा इकोनोमीलाई जेनेरेट गर्न यसले महत्त्वपूर्ण योगदान दिँदै आइरहेको थियो। तर त्यसको परिणामस्वरूप के भयो भने अहिले कोभिड-19 आउने बित्तिकै हाम्रा यी सबै टुरिज्म एक्टिभिटीहरू रातारात धराशायी भए। अब टुरिज्म भनेकै फेरि कस्तो खालको एक्टिभिटी रहेछ भने यो डिमान्ड चाहिँ यसको डिमान्ड चाहिँ एकदम फ्लेक्जिबल हुन्छ। यो डिमान्ड रातारात डिमान्ड चाहिँ लो हुने र रातारात डिमान्ड जिरोमा पुग्ने सम्भावनाहरू हुन्छ, जबकि अरू एक्टिभिटीहरूमा चाहिँ यति ठुलो असर पर्दैन। जस्तै भनौँ न अहिले जतिसुकै हामीले जेसुकै कुरा गरिरहे पनि हाम्रो आयातहरू भइरहेका छन्, कतिपय सेक्टरमा प्रोडक्सनहरू पनि भइरहेका छन्, हाम्रो ट्रान्जेक्सनहरू भइरहेका छन्, हाम्रा चाहिँ सेलिङहरू भइरहेका छन्। तर टुरिज्म जुन दिन लकडाउन सुरु भयो भोलिपल्टदेखि हाम्रा होटल खाली भए। जुन दिन टुरिज्म लकडाउन सुरु भयो भोलिपल्ट हाम्रो त्यसै दिनदेखि हाम्रा चाहिँ फ्लाइटहरू बन्द भए। अहिले संसारभरि फ्लाइटहरू बन्द भएको अवस्था छ। यो अवस्थामा ट्राभल मुभमेन्ट चाहिँ ठप्प भएको अवस्थामा हामीले अब फेरि कहिलेदेखि फेरि टुरिज्मको हामीले चाहिँ एक्टिभिटीहरूलाई चाहिँ हामीले प्रमोट गर्न सकौँला भन्ने चाहिँ एउटा अनुमानको कुरा मात्रै देखिरहेको छ। यो हाम्रो अहिलेसम्मको हाम्रो स्थितिमा 19 सम्मको स्थितिमा हेर्ने हो भने हाम्रा टप हामीलाई चाहिँ टुरिस्ट रिसिभिङ कन्ट्रिजहरू हुन्। हामी इन्डियाबाट टोटल टुरिस्टको 16.57%, चाइनाबाट 13.1, युएसएबाट 7.83, श्रीलङ्काबाट 5.94, युनाइटेड किङडमबाट 5.41% हाम्रो चाहिँ टुरिस्टहरू यहाँ नेपालमा आइरहेको अवस्था थियो। भनेका यी चाहिँ हाम्रा लार्जेस्ट टुरिस्ट मार्केटहरू हुन्। यी लार्जेस्ट टुरिस्ट मार्केटहरूमा पर्ने सानोतिनो कुनै पनि घटनाको नेपालको टुरिज्म एक्टिभिटीमा असर परिरहेको हुन्छ। र अब अहिले त हाम्रो के छ भने यी इन्डिया र चाइना दुवैमा व्यापक रूपले अब यो महाव्याधिको प्रभाव परेको हुनाले इन्डिया, चाइना र अमेरिका हाम्रो टोटल टुरिस्टको भोल्युम नै यी 5वटा कन्ट्रीहरूमा हाम्रो चाहिँ लिमिट भएको हुनाले त्यहाँबाट आउने टुरिस्ट संख्या अब टोटल हाम्रो लकडाउन पछि बन्द भएर गयो। यो स्थितिले अब हामीले अगाडि उत्रनु पर्ने अवस्था छ। हामी यो स्थितिबाट हामी अब अगाडि निस्कनु पर्ने अवस्था छ। हामीले 2018 को डेटालाई हामीले हेर्यौँ भने के देख्छौँ भने यहाँ हामीले 6,17,263,000 यो भनेको $617 बिलियन चाहिँ हामीले टुरिज्मबाट अर्निङ गरिरहेको थियो र जुन चाहिँ अघिल्लो वर्ष भन्दा 17% बढी थियो। र टुरिज्म सेक्टरले मात्रै हाम्रो जीडीपीमा चाहिँ हामीले हेर्यौँ भने जीडीपीमा मात्रै हेर्यौँ भने 2.2% को कन्ट्रिब्युसन हुँदै आइरहेको अवस्था थियो। यसलाई यो वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलले नेपालको टुरिज्मको कन्ट्रिब्युसनलाई उसले रिसर्च गरेर एउटा एनालाइसिस गरेर फाइन्डिङ निकालेको छ। त्यसले के देखाएको छ यो लेटेस्ट 2020 को डेटाले भने यो नेपालको ट्राभल एन्ड टुरिज्म सेक्टरले चाहिँ टोटल इकोनोमीमा 6.7%ले कन्ट्रिब्युट गर्दै आएको र प्रत्येक वर्ष 1 लाख भन्दा बढी 10 लाख भन्दा बढी डाइरेक्ट र इन्डाइरेक्ट जबहरू 10 लाख भन्दा बढी जबहरू चाहिँ यसले क्रिएट गर्दै आइरहेको छ। र यसबाट हामीले हेर्यौँ भने नेपालमा टुरिज्म इन्डस्ट्री नै सबभन्दा लार्जेस्ट इम्प्लोइमेन्ट प्रोभाइड गर्ने सेक्टरको रूपमा हामीले लिन्छौँ। र यसको चाहिँ टोटल कन्ट्रिब्युसन जीडीपीमा जुन हामीले चाहिँ के देखिरहेको छौँ भने यदि यही रूपले अगाडि बढ्ने थियो भने यदि यो अहिले कोभिड-19 को असर नपर्ने थियो भने 2027 मा पुग्दा हामी 8.3% ले जीडीपी इन्क्रिज गर्न सक्ने अवस्थामा हुन्थ्यौँ। यो उसको चाहिँ एउटा प्रेडिक्सन थियो। र यसबाट पनि हामीले के देख्छौँ भने कोभिडको इफेक्टको कारणले नेपालले इकोनोमीमा ठुलो क्षति बेहोर्नु परिरहेको छ। यो उसले उसैले दिएको चार्टलाई मैले यहाँ एभिडेन्सको रूपमा लिएर आएको छु। यो मैले जुन व्याख्या गरेँ यो चार्ट हो। अब नेपालको सन्दर्भमा हाम्रो के थियो भने हाम्रो प्लानिङ अहिले भर्खरै नेपालले 15 योजना को चाहिँ सार्वजनिक गरिसकेको छ किताब।
त्यसबाट हामीले हेर्यौँ भने यो 15औं योजनाले 2080-81 सम्ममा विक्रम सम्वतको 2080-81 सम्ममा 10.5% को इकोनोमिक ग्रोथ गर्ने यसले चाहिँ प्रेडिक्सन गरेको छ, लक्ष्य लिएको छ। र त्यो प्रेडिक्सनमा टोटल सर्भिस सेक्टरको कन्ट्रिब्युसन चाहिँ 58.9% कन्ट्रिब्युट हुन्छ। र त्यो 58.9% मा चाहिँ खास गरी ट्राभल एन्ड टुरिज्म सेक्टरको चाहिँ मोर देन 19% त्यसको चाहिँ कन्ट्रिब्युसन त्योबाट हुन्छ, ट्राभल एन्ड टुरिज्म सेक्टरबाट हुन्छ। र टुरिज्मलाई चाहिँ एउटा क्वालिटी टुरिज्मको रूपमा डेभलप गरेर नेपाललाई यस क्षेत्रको टुरिस्ट डेस्टिनेसन हबको रूपमा विकास गरेर त्यसबाट मानिसहरूको रोजगारी वृद्धि गर्ने, त्यस्तै गरिबी निवारण गर्ने र आर्थिक वृद्धिलाई तीव्रता दिने एउटा रणनीति अपनाएर 2087 मा नेपाललाई लिस्ट डेभलप्ड कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा कन्भर्ट गर्ने लक्ष्य लिएको थियो। अब त्यो लक्ष्यको आधारमा यदि हामीले जान सक्ने थियो भने, यदि कोभिड-19 को असर नहुँदो हो त 80-81 मा नेपालले 35 लाख टुरिस्टहरू वर्षमा भित्र्याउने अवस्था अनुमान गरिएको थियो। र त्यो 80-81 पुग्दा नपुग्दा अथवा यो 5 वर्षको सकिँदा नसकिँदा हामीले टुरिज्म सेक्टरमा 3.5 लाख भन्दा बढी 3.82 लाख जबहरू चाहिँ टुरिज्म इन्डस्ट्रीले डाइरेक्ट जबहरू क्रिएट गर्ने। अब यो डाइरेक्ट जबहरू भनेको चाहिँ के हो भने टुरिज्म इन्डस्ट्री भित्र पाउने जबहरू हो। तर टुरिज्मले के भनिन्छ भने एउटा जब टुरिज्म इन्डस्ट्री भित्र क्रिएट भयो भने 10 वटा जब टुरिज्म इन्डस्ट्री भन्दा बाहिर क्रिएट हुन्छ। त्यसकारण यसले जति यहाँ हामीले चाहिँ डाइरेक्ट जबहरू क्रिएट गरेको हामीले चाहिँ यहाँ देखिरहेका छौँ, क्रिएट गर्छ भनिरहेका छौँ, त्यसको 10 गुणा बढी चाहिँ हामीले बाहिर विभिन्न इन्फर्मल सेक्टरमा अथवा चाहिँ नन टुरिज्म सेक्टरमा जबहरू क्रिएट गर्न मद्दत पुर्याउँदो रहेछ। त्यसैले टुरिज्मको चाहिँ यो के हुन्छ भने जहिले पनि यो इम्प्याक्टहरू चाहिँ मल्टिप्लायर हुन्छ। अथवा भन्नु भने अर्को शब्दमा भन्ने हो भने हामीले एकजना को टुरिज्म इन्डस्ट्रीमा एकजनाको इम्प्लोयमेन्टले अरू थुप्रै इम्प्लोयमेन्ट क्रिएट गर्नमा यसले कन्ट्रिब्युट गरिरहेको हुन्छ। र 80-81 मा पुग्दा 10% कन्ट्रिब्युसन टुरिज्मले नेसनल इकोनोमीमा गर्छ भनेर यो चाहिँ प्लानिङहरू यो अहिलेको 15औं योजनामा प्लानिङ गरिएको छ। तर स्थिति के भयो भने हामीलाई यो कोरोना भाइरसको कारणले हाम्रा विभिन्न सेक्टरहरू हेर्नुहोस्, टुरिज्मले पार्ने सेक्टरहरू एयरलाइन सेक्टर, होटेल एन्ड फुड सर्भिस सेक्टर, ट्राभल एन्ड टुर सेक्टर, त्यसै गरी बिजनेस सेक्टर, इन्डस्ट्री सेक्टर, सप्लाई सेक्टर, डेस्टिनेसन सेक्टर र अन्य एन्सिलरी सर्भिसेसहरू, यी विभिन्न सेक्टरमा टुरिज्ममा परेको प्रभावको असर चाहिँ यहाँ पनि पर्न जान्छ। किनभने all these sectors are supplying their different services, goods and services, and they are getting benefit. उनीहरूले यहाँबाट बेनिफिट पाइरहेको हुन्छ किनभने टुरिस्टहरूले कन्ज्युम गर्ने, टुरिज्म इन्डस्ट्रीले कन्ज्युम गर्ने, पर्चेज गर्ने जति पनि वस्तुहरू हुन् ती सबै सेक्टरहरू टुरिज्मको कारणले एफेक्टेड भइरहेका छन्, टुरिज्म इफेक्ट भएको कारणले। त्यसैले अब अहिलेको अवस्था भनेको हामीले यसबाट कसरी अगाडि जाने भन्ने हो। अब अहिले हाम्रो होपहरू हामीले जति पनि अघि हामी यस्तो गर्छौँ, हामीले यो चाहिँ लक्ष्यहरू हासिल गर्छौँ टुरिज्म सेक्टरमा र त्यसबाट देशको इकोनोमीमा यो हामीले चाहिँ उपलब्धि प्राप्त गर्छौँ भनेर भन्दै आइरहेका छौँ। हाम्रा डकुमेन्टहरूले जे भन्दै आइरहेको छन् त्यो कुरोलाई अब हाम्रो यो अहिलेको महाव्याधिले एकदम पुरै ध्वस्त पारिदियो। हाम्रो आशा निराशामा परिणत भयो। अब हामीले चाहिँ 2020 भिजिट 2020 घोषणा गरेका थियौँ। त्यो भिजिट 2020बाट 20 लाख पर्यटकहरू ल्याउने र त्यो 20 लाख पर्यटकहरू ल्याएर हाम्रो इकोनोमीलाई त्यसले चाहिँ सस्टेन गराउने जुन हामीले चाहिँ अभियान थियो, त्यो अभियान हामीले चाहिँ वास्तवमा त्यो हाम्रो अर्थक्वेकको कारणले हाम्रो टुरिज्मलाई जुन परेको प्रभाव हो त्यसबाट फेरि पुनर्जीवित ल्याउनको लागि ल्याइएको कार्यक्रम थियो। तर त्यो कार्यक्रम कार्यान्वयन हुनुभन्दा पहिले नै अहिले फेरि अर्को डिसास्टरको मारमा हामी पुगेका छौँ। हामीले त्यो अर्थक्वेकको कारणले धराशायी भएको पर्यटनलाई जोगाउन एउटा चाहिँ स्ट्राटेजी एक्सन प्लान तयार पारिएको थियो 2015 देखि 24 सम्मको लागि भनेर। त्यसका दुईटा फेज थिए। फेज 1 14 देखि 18 सम्म कम्प्लिट भइसक्यो। फेज 2 अहिले चल्न सुरु गरेको छ, 1 वर्ष भयो, 2019 देखि 23 सम्मको। यो फेज 1 ले
हाम्रो चाहिँ जति पनि टुरिज्म प्रोडक्ट्सहरू छन् त्यसको डाइभर्सिफिकेसनमा र हाम्रो चाहिँ यो जुन जनजीवनलाई चाहिँ सुधार गर्ने, हाम्रो पर्यटन जनजीवनलाई सुधार गर्ने लक्ष्यहरू राखेको थियो भने दोस्रो फेजले चाहिँ त्यो हाम्रो चाहिँ डाइभर्सिफिकेसन गरेका प्रोडक्टहरूलाई अझ इम्प्रुभ गर्दै, कन्सोलिडेट गर्दै, विस्तार गर्दै, नयाँ नयाँ डेस्टिनेसनहरू खोल्दै अनि नयाँ नयाँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै, नयाँ नयाँ मार्केट सेक्टरहरू चाहिँ ओपन गर्दै जाने भन्ने लक्ष्य लिएको थियो। त्यो लक्ष्यहरू अब चाहिँ यो कोभिडबाट अब पुरा नहुने स्थितिमा हामी पुगेका छौँ। किनभने नेपाल सरकारले मार्च 22, 2020मा भिजिट नेपाल इयर 2020 लाई क्यान्सल गर्यो, स्थगित गर्यो यो पेन्डेमिकको कारणले। र त्यसको कारण स्वरूप अब के भयो भने हाम्रो पहिलो 2 महिनाबाटै के देखियो भने 60% हाम्रो टुरिज्म एक्टिभिटिजहरू टोटली बन्द भएको, टुरिज्मबाट प्राप्त गर्ने आम्दानीहरू हामीले गुमाएको अवस्थामा हामी पुग्यौँ। अब त्यसो हो भने अब के गर्ने त? अब कोभिडले पारेको प्रभाव के भयो त भन्ने कुरा अहिले नै मैले अघि पनि सुरुमा भने अहिले नै हामीले आकलन गर्न सक्ने अवस्था त छैन। तर पनि केही अनुमानहरू हामीले चाहिँ विभिन्न सेक्टरबाट भएका केही अध्ययनहरूलाई हामीले हेऱ्यौँ भने हामीले त्यसमा केही अनुमान चाहिँ गर्न सक्छौँ। खास गरी नेपाल टुरिज्म बोर्डले यो कोभिड-19 को टुरिज्ममा परेको प्रभावको अध्ययन गर्ने एउटा चाहिँ प्रयास सुरु गरेको छ इम्प्याक्ट एसेसमेन्ट गर्नको लागि। र उसले 8वटा सेक्टरलाई उसले मेन फोकस गरेर अध्ययन गर्न थालेको छ। त्यो 8वटा सेक्टर्स भनेको एयरलाइन्स, होटेल, टुरिस्ट भेहिकल्स, रेस्टुरेन्ट, राफ्टिङ कम्पनीज, ट्रेकिङ, माउन्टेनियरिङ, ट्राभल एन्ड टुरिज्म र त्यसपछि अन्य एक्टिभिटीहरू। साथसाथै नेपाल टुरिज्म बोर्डले एउटा प्रस्ताव पनि अगाडि राखेको छ। त्यो जोइन्ट भेन्चरमा नेपाल र इन्डियाले जोइन्ट कमिटी गठन गरेर यो टुरिज्मले पारेको प्रभावहरूको अध्ययन गरौँ भनेर उनीहरूले त्यो पनि प्रस्ताव गरिरहेको छ। र 30 अप्रिल 2020मा यो रिकभरी मिटिङमा यो प्रस्ताव राखिएको थियो। अझै यो अब यो इन्डोर्स हुन चाहिँ बाँकी नै छ र यसले पनि यसमा अध्ययन व्यापक रूपले गर्ला भन्ने हामीले अनुमान गरेका छौँ। तर यसै बिचमा टुरिज्म इन्डस्ट्रीले नै केही अध्ययनहरू, केही अनुमानहरू चाहिँ गरेका छन्। उनीहरूले के अनुमान गरेका छन् भने यसको यो पेन्डेमिक चाहिँ कन्टिन्यू हुँदै जाँदा यो वर्ष टुरिज्म इन्डस्ट्रीले $40 बिलियन चाहिँ गुमाउने सम्भावना छ। र 1.1 मिलियन भनेको मतलब चाहिँ यो 11 लाख हाम्रा चाहिँ कामदारहरूले जागिर गुमाउँदैछन् टुरिज्म इन्डस्ट्रीबाट। भनेको मतलब के हो भने धेरै मानिसहरू जो होटेल इन्डस्ट्रीमा, ट्राभल एन्ड टुर सेक्टरहरूमा अथवा टुरिज्म इन्डस्ट्रीका डिफ्रेन्ट सेक्टरहरूमा उनीहरू इन्गेज थिए, उनीहरूले अब 11 लाख मानिसहरूले यो वर्ष जागिर गुमाइरहेको अवस्था हुनेछ। एकातिर हामीसँग थुप्रै जो बाहिर विदेशमा हामीले चाहिँ रोजगारीका लागि गएका दाजुभाइ दिदीबहिनीहरू फर्केर आएको अवस्था र देशभित्रै पनि हाम्रा 11 लाख मानिसहरू टुरिज्म सेक्टरबाट मात्रै जब गुमाउने अवस्था अहिले आउनु भनेको नेपालको लागि ठुलो एउटा इकोनोमिक क्राइसिस अब क्रिएट हुँदैछ आगामी दिनहरूमा। र होटेल इन्डस्ट्री हानले के भनिरहेको छ भने अहिले नै 3000 भन्दा बढी होटेलहरू बन्द भइसकेका छन् र ती 3000 भन्दा बढी होटेलका स्टाफहरूलाई अहिले बिना तलब हटाउनु पर्ने अवस्था छ। यदि लकडाउन बढ्दै गयो भने अहिले नै पनि के छ भने हानले एउटा निर्णय गरेको छ कि 12.5% मात्रै स्यालेरीहरू दिएर उसका चाहिँ स्टाफहरूलाई उसले राखिरहेको छ भने यदि यो स्थिति कन्टिन्यू जाँदाखेरि उसले बिना स्यालेरी चाहिँ स्टाफहरूलाई चाहिँ हटाउनु पर्ने अवस्था आउन सक्छ भनेर चाहिँ उसले यो सङ्केतहरू दिइरहेको अवस्था छ। अब यो अवस्थामा एउटा अर्थक्वेककै बेलामा हाम्रो एकजना पर्यटन सचिव हुनुहुन्थ्यो, उहाँको नाम त यहाँ थाहा भएन। उहाँले के भन्नुभएको थियो भने नेपाल मे बी सेकेन्ड बट नट ब्रोकन है। अब यसले नेपाललाई धक्का त दियो तर हामी टोटल्ली ध्वस्तै चाहिँ हुँदैनौँ है, हामीसँग केही क्यापासिटी छ भने जस्तै अब अहिले पनि हामीले यो कुरालाई हामीले चाहिँ मनन गर्न सक्छौँ र नेपालले अझ पनि यो कोभिड पछि टुरिज्मलाई फेरि रिबाउन्ड गर्न सक्ने प्रशस्त सम्भावनाहरू हामी देख्छौँ। तर ती सम्भावनाहरूलाई कन्सोलिडेट गरेर नेपाल सरकारले अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ। अब यसको लागि जोइन्ट इफोर्टहरू जरुरी छ। सरकार एक्लैले केही गर्न सक्ने भन्ने सम्भावना हुँदैन।
फेरि टुरिज्म भनेको एउटा यस्तो सेक्टर हो, यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्रीमा चाहिँ धेरै रोल चाहिँ प्राइभेट सेक्टरको हुन्छ। गभर्मेन्ट सेक्टरको काम चाहिँ पोलिसीहरू, रुल्स एन्ड रेगुलेसन्सहरू क्रिएट गर्ने, डेभलप गरिदिने, फेसिलिटेट गरिदिने र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हुन्छ भने प्राइभेट सेक्टरले चाहिँ सर्भिस प्रोभाइड गर्ने, सर्भिस चाहिँ इफेक्टिभ जुन सर्भिसहरू चाहिँ दिएर चाहिँ उसले बिजनेसहरूलाई अगाडि बढाउने, टुरिज्म डेभलप गर्ने, प्रमोट गर्ने, मार्केटिङ गर्ने, यी सबै कामहरूमा चाहिँ प्राइभेट सेक्टरको रोल बढी हुने हुनाले अब जोइन्ट इफोर्टमा अगाडि बढ्न आवश्यक छ। अन्यथा हामीले टुरिज्मलाई फेरि पुनर्जीवित गर्न सक्दैनौँ। यसको लागि मैले यहाँ सर्ट टर्म र लङ टर्म दुईवटा कुराहरू मैले यहाँ ल्याएको छु। सर्ट टर्ममा के गर्न सकिन्छ र लङ टर्ममा के गर्न सकिन्छ। जस्तो सर्ट टर्ममा हामीले के गर्नुपर्ने हुन्छ भने खास गरी प्रपर सेफ्टी मेजर्स। अब अहिले यो पेन्डेमिक सकिने बित्तिकै, लकडाउन खुल्ने बित्तिकै भोलिदेखि नै हामी कहाँ टुरिस्टहरू आउलान्, भोलिदेखि नै अब यहाँ स्मुथली होटलहरू खुल्लान् भनेर हामीले जे सोचिरहेका छौँ त्यो त्यति सम्भव छैन। किनभने यो चाहिँ अब कोरोना को चाहिँ इफेक्ट भनेको यो हामीले जुन एउटा फिजिकल जुन एक्सपिरियन्स गर्ने कुरा मात्रै होइन। मलाई रोग लाग्यो, म अब ठिक भएँ, मसँग चाहिँ यो टेस्टको चाहिँ नेगेटिभ सर्टिफिकेट छ भन्ने आधारमा मात्रै मानिस विश्वस्त हुने, ढुक्क हुने अवस्था चाहिँ होइन। यो भनेको कस्तो सेक्टर हो भने यो साइकोलोजिकल इफेक्ट हुन्छ। यो एउटा लङ टर्म साइकोलोजिकल इफेक्टहरू मानिसहरूमा परिरहेको हुन्छ। ती साइकोलोजिकल इफेक्टहरूलाई कम गर्न नसकेसम्म मानिसहरूको मुभमेन्ट, वर्ल्डमै मुभमेन्टहरू हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने खास गरी हामीले के देखेका छौँ भने 2001 मा जुन अमेरिकामा ट्विन टावरको घटना घट्यो, त्यो चाहिँ दुईवटा प्लेनहरू हाइज्याक गरेर त्यहाँ जुन घटना घटाइयो, त्यसपछि अमेरिकनहरूमा यति ठुलो साइकोलोजिकल इफेक्ट पर्यो कि उनीहरू अब प्लेन चढ्नै डराए, फ्लाइटहरू टोटल्ली बन्द भए, मानिसहरू यात्रा नै गर्न सकेनन्। त्यस्तो अवस्थामा त्यो साइकोलोजीलाई फेरि पुनर्जीवित गर्नको लागि, फेरि उनीहरूलाई चाहिँ मोटिभेट गर्नको लागि, फेरि यात्रामा जानको लागि उनीहरूलाई इन्करेज गर्नको लागि कतिसम्म गर्नु पर्यो भने अमेरिकी राष्ट्रपति जो प्राय कहिल्यै पनि ऊ प्राइभेट प्लेनमा जाने त कुरै भएन, अथवा चाहिँ अरू गभर्मेन्टकै प्लेनहरूमा पनि अथवा अरू कुनै पनि प्लेनमा ऊ यात्रा गर्दैनन्। ऊ जहिले पनि आफ्नो जुन चाहिँ यो विशेष विमान छ त्यो विमानबाट मात्रै यात्रा गर्ने राष्ट्रपतिले शेड्युल फ्लाइटबाट यात्रा गरेर के बुझाउनु पर्यो भने अब हाम्रो एयर फ्लाइट चाहिँ, एयर ट्रान्सपोर्ट चाहिँ एकदम सेफ र सेक्योर छ भनेर उनले चाहिँ विश्वस्त तुल्याउनु पर्ने स्थिति आयो। त्यसकारणले मैले भन्न खोजेको हामीले सबभन्दा पहिलो काम नै अब यो पेन्डेमिक हामीले चाहिँ हामीले ओभरकम हुने बित्तिकै हाम्रा प्रपर सेफ्टी मेजर्सहरू हामीले कहाँ कसरी गर्ने, हाम्रो होटेलभित्र अथवा ट्राभल एजेन्सीहरूमा अथवा बाहिर हाम्रो इन्भाइरोमेन्टहरू, हाम्रो चाहिँ डेस्टिनेसनहरूमा सेफ्टी मेजर्सहरूलाई अपनाउनु जरुरी छ। यहाँ सेफ्टी मेजर्सको कुराहरू गर्दाखेरि हामीले चाहिँ प्रोटोकल्सहरू पनि बनाउनु पर्ने आवश्यकता हुन्छ। कतिपय प्रोटोकल्स गाइडलाइनहरू त इन्टरनेसनल हुन्छन्, जस्तै WHO ले पनि बनाइदिएको होला, त्यस्तै WTO ले पनि बनाइदिन्छ, त्यसै गरी चाहिँ WTTC ले पनि प्रोटोकल बनाइदिएका हुन्छन्। र हाम्रो लोकल लेभलमा, हाम्रो कन्टेक्स्टमा हाम्रा नेसनल गाइडलाइन र प्रोटोकलहरू पनि हुनुपर्छ जसको चाहिँ एकदम इमानदारीपूर्वक कार्यान्वयन गर्न पर्ने हुन्छ। र त्यस सन्दर्भमा अहिले हामीले एउटा एक्जाम्पल के लिन सक्छौँ भने अहिले भर्खरै यो होटल हिल्टनले एउटा चाहिँ सेफ्टी मेजर सहित होटल खुला गरेको छ र उसले सुरुदेखि नै गेस्ट चाहिँ गेटबाट भित्र छिर्दादेखि नै उसले कसरी आफ्नो रुमसम्म पुग्न सक्छ, उसले चाहिँ कहाँ सेनिटाइज गर्ने, हातलाई, आफ्ना खुट्टाहरूलाई, आफ्ना सुहरूलाई लगेर चाहिँ कहाँनिर चाहिँ उसले सेनिटाइज गर्ने, त्यसै गरी चाहिँ उसले आफ्ना लगेजहरूलाई चाहिँ कसरी चाहिँ डिसइन्फेक्टेड गर्ने, यी सबै कुराहरू चाहिँ उसले त्यहाँ सुविधा बनाएको छ। त्यसले गर्दा कुनै पनि गेस्टले आफूलाई त्यो होटेलमा जाँदाखेरि कहीँ पनि म अब चाहिँ इफेक्टेड हुन्न भन्ने कुरामा ऊ विश्वस्त हुन सक्छ। त्यो विश्वस्त गराउनको लागि एउटा चाहिँ प्रोटोकलहरू, गाइडलाइन्सहरू डेभलप गर्नुपर्ने र इन्टरनेसनल गाइडलाइन्सहरूलाई हाम्रो नेप्लिज कन्टेक्स्टमा कहाँ के इम्प्रुभ गर्नुपर्ने हुन्छ त्यो गभर्मेन्टले बनाएर त्यसलाई चाहिँ इफेक्टिभली एप्लाई गरेर अनि मात्रै हाम्रा होटल बिजनेसहरूलाई, हाम्रा ट्राभल बिजनेसहरूलाई सुरु गर्नुपर्ने हुन्छ।
र सबभन्दा पहिलो कुरा त के हो भने हामीले विश्वास दिलाउन सक्नु पर्यो कि हामी कहाँ पर्याप्त सुरक्षा उपायहरू अवलम्बन गरिएको छ। जबसम्म हामीले त्यो कुरा चाहिँ विश्वास दिलाउन सक्दैनौँ तबसम्म गेस्टहरू चाहिँ आउने सम्भावना एकदम न्यून हुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो भने हामीले चाहिँ हाम्रो क्यापासिटी के हो त, हामी सुरक्षा त दिन्छौँ, हामी एकदम प्रपर सेफ्टी मेजर्स अपनाउँछौँ त भनेका छौँ, हामी प्रोटोकलहरूलाई गाइडलाइनहरूलाई हामी फलो गर्छौँ त भनेका छौँ, तर त्यो हामीसँग कम्पिटेन्सी छ कि छैन, हामीसँग त्यो क्यापासिटी छ कि छैन भनेको क्राइसिस ह्यान्डलिङ गर्ने क्यापासिटी र कम्पिटेन्सी हामीले देखाउन सकेनौँ भने अहिले हामीले चाहिँ भन्दै आयौँ नि कि देशभरिमा हाम्रा यतिवटा क्वारेन्टाइनहरू बनेका छन्, यतिवटा आइसोलेसनहरू बनेका छन्, हामीले सारा तयारी गरेका छौँ, सारा कुरा छ भन्दै त सरकारले भन्दै आयो। तर रियालिटीमा के देखियो भने ती क्वारेन्टाइनहरू कस्ता भए, त्यहाँ मानिसहरू चाहिँ जानु भनेको चाहिँ उल्टै रोगको सङ्क्रमणमा पर्नु भन्ने खालको जस्तो कुराहरू आए। त्यसै गरी चाहिँ हाम्रा आइसोलेसनहरू कस्ता थिए, हाम्रो प्रिपरेसनहरू कस्ता थिए। त्यसैले हामीले यो विश्वास दिलाउन सक्नु पर्यो टुरिज्म इन्डस्ट्रीमा कि जहाँ विश्वभरिबाट हामी कहाँ चाहिँ पाहुनाहरू आउनुहुन्छ उहाँलाई हामीसँग यो क्यापासिटी छ, हामीसँग यो क्षमता छ, हामी सेफ्टी मेजरहरू गरेर चाहिँ तपाईँहरूलाई सुरक्षित यात्रा गराउन सक्छौँ भन्ने कुरा विश्वास दिलाउनु पर्ने एउटा महत्त्वपूर्ण पक्ष छ। अर्को तत्कालै हाम्रो चाहिँ यो पोस्ट कोभिडमा हामीले रिकभरी प्लानहरू ल्याउनु पर्यो। अब प्याकेजहरू डेभलप गर्न पर्यो। रिकभरी प्लान भनेको चाहिँ एउटा तत्कालै अब टुरिज्म इन्डस्ट्रीमा, होटेल इन्डस्ट्रीमा, ट्राभल एजेन्सीहरूलाई कसरी उनीहरूलाई चाहिँ फेरि अब चाहिँ उनीहरूको चाहिँ एक्टिभिटीलाई सञ्चालन गर्नलाई सहयोग गर्ने, फाइनेन्सियली सपोर्ट गर्ने, उनीहरूको यो सर्ट टर्म अथवा चाहिँ वान टाइम सपोर्टहरू के हुन सक्छ जसले गर्दा उनीहरू उठ्न सकुन्। र अर्को चाहिँ के हो भने अलिकति लङ टर्मसम्म चाहिँ उनीहरूलाई चाहिँ अगाडि एक्टिभिटी बढाउन कसरी सहयोग गर्ने। यसको लागि चाहिँ हामीले पहिले नै गभर्मेन्टले रिकभरी प्लानहरू ल्याउनु पर्यो। होटेल इन्डस्ट्रीहरूलाई जस्तै भनौँ न, त्यसमा केही जस्तै मैले एक्जाम्पल भने तत्कालै दिन केही सपोर्टहरू, केही फाइनेन्सियल सपोर्टहरू, सफ्ट लोनहरू, जस्तै वेजेस सपोर्टहरू अहिले कुरा उठिरहेको छ। जस्तै वेजेस सपोर्टहरूमा पनि अहिले कुरा उठिरहेको छ भने के भने सरकारले भनिरहेको छ कि यदि तपाईँहरूको चाहिँ संस्थाहरू यो हाम्रो सामाजिक यो सुरक्षा कोषमा इन्भल्भ हुनुभयो भने हामी त्यहाँबाट तपाईँहरूलाई वेज सपोर्टहरू गर्न सक्छौँ केही समयको लागि, यो लकडाउन पिरियडको लागि भन्ने कुराहरू पनि आइरहेको छ। अब त्यस्ता कुराहरूमा हामीले चाहिँ दुईटै पक्षको सहयोगबाट कसरी ती लकडाउन पिरियडका चाहिँ इम्प्लोइजहरूलाई हामीले सपोर्ट गर्ने हो, उनीहरूको चाहिँ पेमेन्ट कसरी हामीले चाहिँ गराउन सक्ने हो, ती कुराहरूमा हामीले चाहिँ केही प्याकेजहरू, रिकभरी प्लानहरू, ट्याक्स रिडक्सन, जस्तै अब अहिले होटेलहरू धराशायी भएको अवस्था छ, त्यसैले केही समयको लागि एक प्रकारको ट्याक्स रिडम्सन गरिदिने हो कि अथवा चाहिँ इन्ट्रेस्टहरू उनीहरूले लिएका ब्याङ्क लोनहरूको इन्ट्रेस्टहरू सर्टेन टाइमसम्मको इन्ट्रेस्ट, जबसम्म होटेलहरू चलिरहेको हुँदैन, होटेलहरू नचलुन्जेलसम्मको अवस्थाको चाहिँ इन्ट्रेस्टहरू चाहिँ वेभ गरिदिने, यस्ता खालका तत्काल केही रिकभरी प्लानहरू सरकारले ल्याउनु पर्ने आवश्यकता एकातिर देखिन्छ। अर्को यो डोमेस्टिक टुरिज्मको कुरा मैले मात्रै गरेको होइन, यो WTOले पनि के भन्छ भने हामीले इन्टरनेसनल टुरिज्मलाई चाहिँ यो रिसर्जेन्स गर्नुभन्दा पहिले हामीले डोमेस्टिक टुरिज्मबाट स्टार्ट गर्नुपर्छ भन्छ। किनभने हामीले पहिले डोमेस्टिक एक्टिभिटीहरूलाई बढाउँदै लग्यौँ भने एक प्रकारको चाहिँ यो कन्फिडेन्स बिल्डिङ हुँदै जान्छ। इन्डस्ट्रीहरूको, ट्राभल एजेन्सीहरूको, होटेल इन्डस्ट्रीहरूको कन्फिडेन्स बिल्डिङ हुन्छ। उनीहरूको चाहिँ एक्टिभिटीहरू, उनीहरूको चाहिँ बिजनेसहरू बिस्तारै बिस्तारै रिभाइभ हुँदै जान्छ र त्यसले गर्दाखेरि डोमेस्टिक टुरिज्मको एक्टिभिटी पहिले बढाउनुपर्छ र हामीले चाहिँ आफ्नै देशका नागरिकहरूलाई देशका विभिन्न ठाउँहरूमा घुमफिर गर्नको लागि चाहिँ उनीहरूलाई प्रोत्साहित गर्नुपर्छ। यसैको कुरामा होला सायद सरकारले पनि अथवा पर्यटन मन्त्रीले पनि बेला बेलामा बोलिरहेको हामीले देख्छौँ कि यो ट्राभल लिभहरू अब त्यो आउँदाखेरि बजेटमा आउँछ कि आउँदैन थाहा छैन, तर 1 मन्थको ट्राभल लिभ इम्प्लोइजहरूलाई, गभर्मेन्ट इम्प्लोइजहरूलाई अथवा चाहिँ सबै प्राइभेट पब्लिक इम्प्लोइजहरूलाई 1 मन्थको ट्राभल लिभ दिने अनि उनीहरूलाई चाहिँ डोमेस्टिक टुरिज्ममा जानलाई प्रोत्साहित गर्ने भन्ने कुरा आयो। तर त्यति आउँदै पनि फेरि इस्यु त त्यही आउँछ कि के लकडाउन खुलेको भोलिपल्ट ट्राभल लिभ लिएर फ्यामिली नै टुर जान सक्ने वातावरण बन्छ कि बन्दैन। त्यसले गर्दाखेरि त्यो ट्राभल लिभ
कति फेरि त्यो भरपर्दो हुन्छ, त्यो ट्राभल लिभ कति बेनिफिसियल हुन्छ भन्ने इस्यु चाहिँ फेरि अर्कातिर छ। तर पनि हामीले स्टार्ट चाहिँ कहाँबाट गर्न सक्छौँ भने यो डोमेस्टिक टुरिज्मबाट नै हामीले सुरुवात गर्न सक्छौँ। यसमा हामीले टुरिज्म होलिडे, टुरिज्म अलाउन्स जस्ता कुराहरूमा सपोर्ट गरेर केही न केही त्यहाँबाट चाहिँ हामीले कन्फिडेन्स बिल्ड अप गर्न सक्ने सम्भावनाहरू हुन्छ। प्याकेज डोमेस्टिक टुरहरू डेभलप गर्ने, हामीले फ्यामिली टुरहरूको प्याकेजहरू बनाएर फ्यामिलीलाई नै एट्र्याक्ट गर्ने गरी हामीले चाहिँ त्यस्ता टुर प्याकेजहरू डेभलप गरेर हामीले हाम्रो चाहिँ इन्टरनल टुरिज्मलाई चाहिँ प्रमोट गर्न सक्यौँ भने अलिकति हामीले त्यो टुरिज्म एक्टिभिटिजहरू बढाउँछ। अब यहाँ जति हामी फ्रीली सेफली ट्राभल गर्ने वातावरण तयार हुँदै गयो त्यति नै इन्टरनेसनल टुरिज्म एक्टिभिटी चाहिँ एट्र्याक्ट हुने सम्भावनाहरू हुन्छ। त्यसैले पहिले चाहिँ हामीले आफैले हाम्रो चाहिँ वातावरण चाहिँ सेफ छ, अब हामी कुनै पनि अवस्थामा चाहिँ यात्राहरू गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले आफैले ट्राभल गरेर देखाउनु पर्ने अवस्था छ। अब अर्को चाहिँ छ जस्तो गभर्मेन्टको फाइनेन्सियल सपोर्ट, लङ टर्म फाइनेन्सियल सपोर्ट, यो चाहिँ लङ टर्ममा आउनुपर्ने हो, यो अहिले लङ टर्ममा पनि आउला। अब एउटा चाहिँ अरूतिरको के गर्दैछन् त भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ भने एक दुईवटा राम्रो एउटा कन्सेप्टहरू पनि आएको रहेछ बाहिर। जस्तो जर्मनीमा कन्सेप्ट के आएको रहेछ भने यो लकडाउन पिरियडमा पनि अब लकडाउन खुल्ने बित्तिकै हामीले तुरुन्तै भोलिदेखि नै कसरी रिभाइभ गर्ने त हाम्रो बिजनेसलाई भनेर उनीहरूले पे नाउ इट लेटर भन्ने कन्सेप्ट ल्याएछन्। यो इनिसिएटिभले के भयो भने मानिसहरूले आज नै सस्तोमा बुक गर्ने, होटेलहरू बुक गर्ने, अनि रेस्टुरेन्टहरू बुक गर्ने, अनि उताको त रेस्टुरेन्ट कल्चर हाई छ, उनीहरूलाई त रेस्टुरेन्ट जान पाएन भने उनीहरू एरोगेन्ट हुन्छन्। हामीले अस्ति देखिहाल्यौँ नि, जस्तै अब अमेरिकामा चाहिँ मानिसहरू चाहिँ हामीलाई चाहिँ तिमीले चाहिँ लकडाउनमा थुनेर राख्यौ, हामी चाहिँ थुनिने मान्छे होइन, हामी खुल्ला जान पाउनु पर्यो, बिचमा जान पाउनु पर्यो, रेस्टुरेन्ट जान पाउनु पर्यो भनेर बन्दुकै लिएर चाहिँ त्यो लकडाउनको विरुद्धमा निक्लिए, त्यो कल्चर भएको ठाउँ। त्यस्तै गरी स्पेनले लकडाउन खोल्ने बित्तिकै मानिसहरू चाहिँ दौडिएर सारा सडकमा चाहिँ आए। यस किसिमको कल्चर भएको ठाउँमा उनीहरूले चाहिँ होटेल खुलेको भोलिपल्ट उनीहरू गएर चाहिँ सस्तोमा उनीहरूले चाहिँ आफूले मन परेको खानेकुराहरू खान पाउने अवस्था, होटेलमा जाने, फ्यामिली इन्जोय गर्ने, त्यो पे नाउ इट लेटर कन्सेप्ट जर्मनीले ल्याएछ। अनि इन्डियाले पनि के ल्याएछ भने यो नेसनल रेस्टुरेन्ट एसोसिएसन अफ इन्डियाले R4R अरे, त्यो भनेको राइज फर रेस्टुरेन्ट भन्ने स्किम ल्याएछ। यो स्किम भनेको चाहिँ के हो भने तपाईँले 1000 रुपियाँको कुनै पर्चेज गर्नुभयो भने, गर्दै हुनुहुन्छ भने तपाईँले 750 मात्रै तिरे पुग्यो। अनि त्यो 750 मा चाहिँ तपाईँ के गर्नुहुन्छ भने अहिले तपाईँ 250 चाहिँ पे गर्नुहुन्छ होइन। अनि त्यो 250 अहिले पे गर्नुहुन्छ र बाँकी चाहिँ तपाईँ के गर्नुहुन्छ, पछि 6 महिनापछि तपाईँ जानुहोस्, 6 महिनापछि गएर रेस्टुरेन्टमा जानुहोस्, त्यसपछि तपाईँ पे गरेर तपाईँले त्यसलाई इन्जोय गर्न सक्नुहुन्छ। भनेको मतलब पहिले नै तपाईँको चाहिँ के भयो भने 25% डिस्काउन्ट सुरुमै भयो र त्यसपछि पनि तपाईँले केही रकमहरू चाहिँ अहिले एडभान्स तिरेर अनि पछिको लागि तपाईँले चाहिँ आफ्नो ट्राभलको लागि, आफ्नो होटेल बुकिङ, रेस्टुरेन्ट बुकिङको लागि तपाईँले चाहिँ युज गर्नुभयो। त्यसले गर्दा अब लकडाउन पछि होटेलहरू ग्राहक कस्टमर खोज्न पर्ने स्थितिमा होइन कि उनीहरू अलरेडी बुक छन्। अब बुक भएका कस्टमरहरू तुरुन्तै भोलिपल्टदेखि रेस्टुरेन्टमा आउन सक्ने सम्भावनाहरू हुने भयो। यसरी केही कन्सेप्टहरूलाई बाहिर पनि अरू मुलुकहरूले पनि एप्लाई गरिरहेको सम्भावना हामीले देख्यौँ। त्यसैले हामी कहाँ पनि त्यस्ता कुराहरू गर्न सकिने सम्भावना छ। र एउटा चाहिँ मैले यहाँ अस्ति भर्खर एउटा न्युज पढेको थिएँ, नेपालमा पनि केही होटलहरूले चाहिँ यो अहिले पे नाउ भिजिट लेटर भनेर सुरु गरेको र 50% अहिले पे गरेपछि अनि त्यो 50%ले नै 50% मै उसले फुल उसको चाहिँ सर्भिस पछि लकडाउन पछि चाहिँ होटेलमा गएर पाउने सुविधा पाउने भन्ने किसिमको प्याकेजहरू अस्ति भर्खरै मात्रै मैले न्युजहरूमा पढ्न पाएको थिएँ। अब त्यो कति रिलायबल हो होइन थाहा छैन, तर त्यो कन्सेप्टलाई यहाँ पनि एप्लाई गर्न सकिने सम्भावनाहरू धेरै छन्। जसले के गर्छ भने घुम्न जान चाहनेहरूलाई अहिले सस्तो दाममा, सस्तो प्राइसमा चाहिँ उनीहरूले बुक गर्ने र भोलिका दिनमा चाहिँ जब अवस्था नर्मल हुन्छ त्यो नर्मल अवस्थामा आजको प्राइसबाट उसले त्यसलाई सर्भिसहरू प्राप्त गर्न सक्ने सम्भावना। यसले के गर्छ भने यसले मानिसको मुभमेन्टलाई तत्काल अगाडि बढाउनको लागि सहयोग गर्ने सम्भावनाहरू रहन्छ।
त्यस्तै अर्को चाहिँ विभिन्न किसिमका अन्य प्याकेजहरू यो टुरिज्म एक्टिभिटीलाई बढाउन, जस्तो सरकारले भिसा कस्टमा चाहिँ छुट दिएर, एयर फेयरमा छुट दिएर, होटेल ट्यारिफमा छुट दिएर, अथवा ट्राभल एजेन्सीहरूलाई पनि उनीहरूले बढीभन्दा बढी कस्टमर, बढीभन्दा बढी भिजिटरहरू ल्याउँदाखेरि उनीहरूलाई पुरस्कारहरू दिएर उनीहरूलाई चाहिँ यसरी आकर्षित गर्न सक्ने सम्भावनाहरू एकातिर हुन्छ। अर्कोतिर लो कस्टमा फ्यामिली होलिडे प्याकेजहरू, जुन अहिले मैले अघि भने त्यो पनि एउटा त्यसको एउटा इक्जाम्पल हो। लो कस्टमा अहिले एकदम न्यून शुल्कमा उसले चाहिँ बुक गर्न पाउने र भोलि लकडाउन पछि फ्यामिली टुरहरूलाई प्रोत्साहित गर्ने एउटा। अर्को चाहिँ एउटा महत्त्वपूर्ण पक्ष नेपालको टुरिज्मको के छ भने यो पेन्डेमिकले जति पनि असर गरिरहेको छ, यो असर चाहिँ बढी जसो हाम्रो हाई डेन्सिटी भएका एरियाहरूमा, जस्तो तराईमा अथवा जहाँ बढी जनघनत्व छ त्यस्ता ठाउँहरूमा बढी प्रभावित पारेको छ। अलिकति हामी हाई अल्टिट्युडतिर गयौँ भने हाम्रो जुन यो प्रभाव पेन्डेमिकको प्रभाव चाहिँ न्यून देखिन्छ। त्यसबाट के देखिन्छ भने यसलाई हामीले चाहिँ यो चाँदीको घेराको रूपमा हामीले चाहिँ यसलाई लिन सक्छौँ। किनभने यो सेक्टर चाहिँ हामीले टुरिज्मलाई तत्काल ओपन गर्न सक्ने सम्भावना भएका क्षेत्रहरू हुन्, अथवा चाहिँ माउन्टेन बेस्ड टुरिज्मलाई हामीले तत्काल ओपन गरेर हामीले विश्वास भिजिटर्सहरूलाई को विश्वास जित्न सक्ने सम्भावना, हामीले माउन्टेनियरिङमा, हामीले ट्रेकिङमा, हामीले चाहिँ अरू विभिन्न माउन्टेन रिलेटेड एक्टिभिटिजहरूलाई चाहिँ प्रमोट गर्न सक्यौँ भने त्यसबाट चाहिँ हामीले टुरिज्मलाई रिबाउन्ड गर्न सक्ने सम्भावनाहरू हामीले देख्छौँ। माउन्टेन बेस्ड टुरिज्ममा पनि थुप्रै आउँछन्, जस्तै माउन्टेन बाइकिङहरू आउँछन्, साइक्लिङहरू आउँछन्, त्यसै गरी चाहिँ तपाईँको स्किइङहरू आउँछ, त्यसै गरी चाहिँ हाम्रो नेचर वाकिङहरू आउँछ, नेचर टुरिज्महरू आउँछ, त्यसै गरी चाहिँ हाम्रो चाहिँ माउन्टेन बेस्ड इथनिक टुरिज्महरू पनि यसभित्र पर्छ। यी सबै कुराहरू चाहिँ हामीले प्रमोट गर्न सकियो भने यो पोस्ट कोभिडमा पनि हाम्रो टुरिज्म एक्टिभिटीलाई छिट्टो रिभाइभ गर्न सक्ने सम्भावनाहरू हामीले यहाँ देख्छौँ। र साथसाथै अर्को चाहिँ के गर्न पर्ने हुन्छ भने एम्युनिटिज बढाउनु पर्यो, सुविधाहरू बढाउनु पर्यो। हामीले अलिक बढी फेसिलिटीहरू, अबको स्थिति भनेको च्यालेन्जिङ छ। च्यालेन्जिङ किन छ भने अब जब यो विश्वभरि नै टुरिज्म एफेक्टेड छ र अब टुरिज्म एक्टिभिटी खुल्ने बित्तिकै अब हरेक कन्ट्रीहरूले एग्रेसिभ मार्केटिङहरू गरिरहेका हुन्छन्। त्यो एग्रेसिभ मार्केटिङहरू गर्दाखेरि हामीले पनि के गर्न सक्नुपर्छ भने बढीभन्दा बढी फेसिलिटी र सुविधाहरू दिएर, फेसिलिटी सर्भिसेसहरू दिएर टुरिस्टलाई एट्र्याक्सन गर्न सक्ने वातावरण तयार पार्न पर्ने हुन्छ। र त्यसको साथसाथै हामीले अर्को चाहिँ अफ सिजन टुरिज्म एक्टिभिटीलाई प्रमोट गर्नुपर्छ। अफ सिजन, किनभने अब सिजनलाई पर्खेर हामी चाहिँ एकैचोटि सेप्टेम्बर, अक्टोबर, नोभेम्बरको टुरिज्म अथवा चाहिँ यता चाहिँ मे, जुन, जुलाईको टुरिज्म हामी हेर्छौँ भनेर बसियो भने त्यसले चाहिँ टुरिज्म एक्टिभिटीलाई प्रमोट गर्न त्यति सहयोग नपुग्ला। त्यसको लागि अफ सिजन टुरिज्ममा हामीले कसरी जान सक्छौँ भने अफ सिजनका विभिन्न एक्टिभिटीहरू प्रमोट गरिदिने। जस्तै कोभिडको इफेक्ट सकिसकेपछि हामीले इभेन्टहरू यहाँ आयोजना गर्न आकर्षण गर्ने, सेमिनारहरू, इन्टरनेसनल सेमिनारहरू, रिजनल सेमिनारहरू यहाँ आयोजना गर्न आकर्षण गर्ने, त्यसै गरी चाहिँ अरू स्पोर्टिङ एक्टिभिटिजहरूलाई चाहिँ यहाँ एट्र्याक्ट गर्ने, ल्याउने, यस्ता किसिमका एक्टिभिटीबाट पनि हामीले टुरिज्म, अफ सिजन टुरिज्म प्रमोट गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ जस्तै विन्टर बेस्ड टुरिज्महरू, समर बेस्ड टुरिज्महरूलाई पनि हामीले प्रमोट गर्न सक्छौँ। त्यसले पनि हामीलाई अलिकति टुरिज्मलाई रिभाइभ गर्नलाई मद्दत पुग्छ भन्ने मैले सोचेको छु। अब लङ टर्ममा चाहिँ के गर्न पर्यो? अब लङ टर्मको चाहिँ अब अलि हामीले कम्प्रिहेन्सिभ वेमा जानुपर्ने हुन्छ। सबभन्दा पहिलो त हाम्रो ब्रान्ड इमेज नै यो सधैँ गभर्मेन्टले पनि भनिरहेको हो, टुरिज्म बोर्डले पनि भनिरहेको हो, र हरेक यस्तो स्थितिपछि हामीले फेरि हाम्रो ब्रान्डलाई चाहिँ डेभलप गर्नुपर्ने, ब्रान्डलाई इस्टाब्लिस गर्नुपर्ने, ब्रान्डलाई इम्प्रुभ गर्नुपर्ने स्थिति आउँछ। किन आउने नेपालमा के छ, हामीले कस्तो टुरिस्टलाई हामीले चाहिँ एट्र्याक्ट गर्ने हो, यी कुराहरूको लागि हामीले अलिकति धेरै मेहनतहरू गर्नुपर्ने आउँछ। यसको लागि हामीले रिसर्च बेस्ड स्ट्राटेजीहरू बनाउनु पर्छ। रिसर्च बेस्ड स्ट्राटेजी भनेको कस्तो हो भने हामीले अब कस्ता टुरिस्टहरूलाई, कुन टुरिज्म मार्केटहरूलाई हामीले चाहिँ फोकस गर्ने हो, त्यो टुरिज्म मार्केट बेस्ड हामीले चाहिँ टुरिज्म प्रोडक्टहरू हामीले चाहिँ प्रमोट गर्न पर्यो, डेभलप गर्न पर्यो। हामीले पहिलेको जस्तो हामीले चाहिँ अलिकति होलिस्टिक अप्रोचबाट गयौँ भने हाम्रो टुरिज्म
त्यति छिटो रिभाइभ नहोला भन्ने मलाई लाग्छ। किनभने हामीले चाहिँ आइडेन्टिफाई गर्न पर्यो। त्यसैले मैले यहाँ तल भनेको छु मार्केट सेगमेन्टेसन र इफेक्टिभ मार्केटिङ पोलिसीको कुरा गरेको छु। हामीले होलिडे टुरिस्टहरू सबभन्दा बढी कताबाट आउँछन्, हाम्रो एडभेन्चर टुरिस्टहरू सबभन्दा बढी कहाँबाट आउँछन्, त्यसै गरी हाम्रा चाहिँ कल्चरल टुरिस्टहरू कहाँबाट आउँछन्, हाम्रा पिलग्रिमेजहरू सबभन्दा बढी कहाँबाट आउँछन्, यो आइडेन्टिफाई गरेर उनीहरूलाई फोकस गर्ने गरी हामीले चाहिँ स्ट्राटेजीहरू बनाएर उनीहरूलाई प्याकेज डेभलप गर्न सक्यौँ भने अनि मात्रै त्यसबाट चाहिँ हामीहरू चाहिँ लङ टर्मसम्म टुरिज्मको इफेक्ट चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। अर्को छ यसको चाहिँ के हो भने कम्प्रिहेन्सिभ 3 टायर टुरिज्म डेभलपमेन्ट प्लानिङ। अहिलेसम्म हाम्रो जति पनि डेभलपमेन्ट प्लानिङहरू छ टुरिज्मको त्यो चाहिँ यो सिङ्गल टायर छ, केन्द्रबाट निर्देशित छ। अब चाहिँ हाम्रा राज्यको संरचनाहरू पनि परिवर्तन भइसकेका छन्। केन्द्र छ, प्रदेश छ, स्थानीय तह छ, हरेकका आफ्नै एट्र्याक्सनहरू छन्, प्रोडक्ट्सहरू छन्, रिसोर्सेसहरू छन्, उनीहरूका आफ्नै प्लानिङहरू हुन्छन्। ती प्लानिङहरूलाई एकुमुलेट गरेर कम्प्रिहेन्सिभ 3 टायर डेभलपमेन्ट प्लानिङ हाम्रो नेसनल फोकस केमा हो, हाम्रो यो प्रोभिन्सियल फोकस केमा हो र लोकल लेभलको टुरिज्म एक्टिभिटिजहरूलाई केलाई प्रमोट गर्ने, यस कुरालाई हामीले चाहिँ एउटा कन्सोलिडेटिङ फर्ममा हामीले डेभलप गर्न सक्यौँ भनेर त्यसअनुसार स्ट्राटेजी बनाएर अगाडि बढ्यौँ भने त्यसले पनि हाम्रो दुईटा कुरा त्यसले गर्छ। एउटा त हाम्रो टुरिज्म हाम्रो प्लानिङहरूलाई डुप्लिकेसन हुनबाट जोगाउँछ, त्यसले हाम्रा टुरिज्म एक्टिभिटीहरूलाई चाहिँ डुप्लिकेसन हुनबाट जोगाउँछ र अर्कोतिर हाम्रो सीमित स्रोत साधनहरूको चाहिँ म्याक्सिमम युटिलाइजेसन गर्न पनि त्यसले मद्दत पुर्याउँछ। त्यसैले अबको समय भनेको चाहिँ लङ टर्ममा चाहिँ हामीले एउटा कम्प्रिहेन्सिभ 3 टायर डेभलपमेन्ट प्लानिङ हामीले तयार पार्न आवश्यक देखिन्छ। र अर्को चाहिँ कुरा के हो भने हाम्रो टुरिज्म को सबभन्दा मेजर फ्याक्टर भनेकै हाम्रो रुरल एरिया हो, हाम्रो ग्रामीण परिवेशहरू हुन्, हाम्रा चाहिँ अथेन्टिक हाम्रा प्रोडक्टहरू हुन्, हाम्रा कल्चरहरू हुन्, हाम्रा नेचरहरू हुन्। त्यसैले त्यस्ता कुराहरूलाई प्रमोट गर्नको लागि हामीले अब रुरल टुरिज्महरूमा बढी फोकस गर्नुपर्छ, होमस्टे टुरिज्महरूमा बढी फोकस गर्नुपर्छ। जति धेरै हामीले रुरल र होमस्टे टुरिज्ममा फोकस गर्छौँ त्यति नै हाम्रो रुरल अर्बन ग्याप पनि कम हुँदै जान्छ। अब फेरि रुरल होमस्टे टुरिज्म किन पनि जरुरी छ भने यो पोस्ट कोभिडमा कि हामी गाउँमा गएर हामीले सानो सङ्ख्यामा मानिसहरू अलिकति सेफली इन्भाइरोमेन्टमा त्यो पनि अलिकति हामीले चाहिँ अघि मैले भने जस्तै माउन्टेन बेस टुरिज्महरूपट्टि माउन्टेन हिल्ली रिजनहरूमा माउन्टेन रिजनहरूमा होमस्टे टुरिज्महरू रुरल टुरिज्महरूपट्टि बढी फोकस गऱ्यौँ भने हामीले अलिक बढी टुरिस्टहरूलाई एट्र्याक्सन गर्न सक्ने सम्भावना हुन्छ र त्यसबाट हामीले हाम्रो कन्फिडेन्स पनि बिल्डअप गर्न सक्ने सम्भावना प्रशस्त सम्भावनाहरू यहाँ हुन्छ। अर्को छ जस्तो हामी कहाँ थुप्रै अघि मैले भने एकातिर हाम्रै देशबाट टुरिज्म इन्डस्ट्रीबाट 11 लाखभन्दा बढी इम्प्लोइजहरू चाहिँ अब रोजगारी गुमाइरहेका छन्, अर्कातिर लाखौँको सङ्ख्यामा हाम्रा चाहिँ बाहिर विदेशमा काम गरिरहेका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू फर्किरहनु भएको छ। अब तत्कालै उहाँहरू चाहिँ नेपालबाट फेरि फर्केर आफूले काम गरेको देशमा गएर काम पाउने सम्भावना तत्काल चाहिँ अलि हुँदैन। त्यस कारणले हामीले उहाँहरूलाई पनि अब विभिन्न टुरिज्म एक्टिभिटिजहरूमा इन्भल्भ गराएर त्यसबाट बेनिफिट लिन सक्ने सम्भावनाहरू हुन्छ। त्यो भनेको के हो भने हामीले स्मल स्केलमा हामीले कम्युनिटी टुरिज्महरूमा हामीले चाहिँ भिलेज टुरिज्महरूमा हाम्रो स्मल स्केल टुरिज्म प्रोडक्टहरूको डेभलपमेन्टमा स्मल स्केलमा टुर गाइडहरूको हाम्रो चाहिँ माउन्टेनिङ गाइडहरूमा त्यसै गरी चाहिँ हाम्रा अरू सब सेक्टर टुरिज्म इन्ड्युस सेक्टर्सहरूमा त्यो बिजनेसहरूमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ सपोर्ट गरिदिन सक्यौँ भने गभर्मेन्टले यो माइक्रो लेभलको यो माइक्रो फाइनान्सियल सपोर्टहरू हामीले चाहिँ दिन सक्यौँ भने त्यसबाट पनि टुरिज्मलाई हामीले चाहिँ रिबाउन्ड गर्न सक्ने सम्भावनाहरू हुन्छ र त्यसले अर्कातिर इम्प्लोइमेन्ट क्रिएट गर्न पनि अनइम्प्लोइमेन्टलाई चेक गर्न पनि यसले मद्दत पुग्दछ भन्ने मेरो एउटा धारणा छ। अब अर्कातिर अब यो एम्बेसीलाई एक्सप्लोर गर्ने त नेपाल सरकारको पनि नीति नै हो हैन, तर अब कति एक्सप्लोर गर्न सकियो सकिएन, कति इफेक्टिभ रोल भयो एम्बेसीहरूको बाहिर इन्टरनेसनल मार्केटमा भन्ने कुरा चाहिँ हामीले अहिले पनि अब त्यति राम्रोसँग बुझ्न सकिरहेका छैनौँ। अब अर्को चाहिँ अब लङ टर्म रूपमा गभर्मेन्टको सपोर्ट आउनु पर्यो। टुरिज्म एन्ड हस्पिटालिटी इन्डस्ट्रीलाई सरकारले आफ्नो नीति योजना र बजेटहरूमा चाहिँ अब कसरी उसलाई चाहिँ विभिन्न लङ टर्म सपोर्टहरू गर्ने फाइनेन्सियल सपोर्टहरू जस्तै
खास गरी चाहिँ लङ टर्म लोनहरूमा अथवा चाहिँ उसले 5 इयर्सको 5 वर्षसम्मको अबको इन्भेस्टमेन्टमा चाहिँ ट्याक्सहरू रिडम्सन गरेर हुन्छ कि अथवा चाहिँ उनीहरूलाई विभिन्न किसिमका अरू इन्कम ट्याक्सहरूमा चाहिँ छुटहरू दिएर हुन्छ कि यी विभिन्न किसिमका छुटहरू दिएर पनि गभर्मेन्टले इन्डस्ट्रीलाई सपोर्ट गर्न सक्छ। जस्तो यसमा एउटा कुरा हामीले के हेर्न सक्छौँ भने यो खास गरी 1980s तिर नेपाल सरकारले एउटा नीति लिएको थियो कि हस्पिटालिटी इन्डस्ट्रीमा होटल इन्डस्ट्रीहरूमा इन्भेस्ट गर्ने इन्भेस्टरहरूलाई उस जुन क्यापिटल लोनहरू उनले त्यसबेला एनआइडिसी यो नेसनल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन भन्ने औद्योगिक विकास केन्द्र संस्थान भन्ने थियो, त्यसले चाहिँ लोन दिन्थ्यो। त्यो एकदम 2% को इन्ट्रेस्ट रेटमा सरकारले चाहिँ यो होटल इन्डस्ट्रीहरूलाई प्रमोट गर्नको लागि त्यो लोन दिने काम गर्थ्यो। त्यस्तै गरी अब पनि यो लङ टर्ममा सरकारले एउटा के गर्नु पर्यो भने यो रिकन्स्ट्रक्सन को लागि अब यो पेन्डेमिक इफेक्टेड यो जुन जति पनि इन्फ्रास्ट्रक्चरहरू छन्, जति पनि इफेक्टेड सेक्टरहरू छन्, त्यसको चाहिँ रिसर्जेन्सको लागि एउटा रिकन्स्ट्रक्सन अथवा चाहिँ रिसर्जेन्स कमिटीहरू बनाएर ओभरअल स्टडी गरेर त्यसबाट कुन कुन सेक्टरलाई गभर्मेन्टले कस्तो कस्तो प्लानिङ पोलिसीहरू बनाएर सपोर्ट गर्नुपर्ने हो भन्ने कुरा चाहिँ सरकारले ल्याउन जरुरी छ। अब यसमा रेस्पोन्सिबल टुरिज्म पनि प्रमोट गर्न सकिन्छ लङ टर्ममा। रेस्पोन्सिबल टुरिज्म भनेको चाहिँ के हो भने यो खास गरी चाहिँ सस्टेनेबल टुरिज्म डेभलपमेन्ट हो। सस्टेनेबल टुरिज्म भनेको चाहिँ त्यसले सोसाइटीलाई पनि लिङ्क गर्ने, इकोनोमीलाई पनि लिङ्क गर्ने, इकोलोजीलाई पनि लिङ्क गर्ने, यी तिनै सेक्टरलाई लिङ्क गरेर तिनै सेक्टरको प्रिजर्भेसन, कन्जर्भेसन र प्रमोसन यो कुरालाई फोकस गरेर हामीले चाहिँ नेचर बेस्ड टुरिज्महरूलाई प्रमोट गर्ने कामहरू हामीले गर्न सक्यौँ भने। र अर्को एउटा महत्त्वपूर्ण पार्ट के छ भने हाम्रो टुरिज्मको ल्याकिङ भनेको डाइरेक्ट फ्लाइट। टुरिज्म मार्केट हाम्रो लार्जेस्ट मार्केटहरूमा डाइरेक्ट फ्लाइटहरूको कमी छ। अब सरकारले डाइरेक्ट फ्लाइटहरू बढाउनु पर्यो। एउटा टुरिस्टले जतिवटा धेरै ट्रान्जिट चेन्ज गर्नुपर्छ त्यति नै उसको कस्ट, ट्राभल कस्ट बढ्छ। त्यसकारण त्यो ट्राभल कस्ट पनि बढ्छ र उसको लिजर टाइम पनि वेस्टेज हुन्छ। यो दुईटालाई हामीले कम गर्न सक्यौँ भने बढीभन्दा बढी टुरिस्टहरू नेपाल आउन सक्ने सम्भावना हुन्छ। किनभने नेपाल वान अफ द चिपेस्ट डेस्टिनेसनको रूपमा लिइन्छ। त्यसैले डाइरेक्ट फ्लाइटहरू खास गरी चाहिँ युरोपमा, त्यसै गरी चाहिँ यता एसियाका अन्य मेजर कन्ट्रिजहरूमा डाइरेक्ट फ्लाइट बढाउनु पर्ने सम्भावनाहरू बनाउनु पर्ने अवस्था छ। अर्को चाहिँ बढीभन्दा बढी अब हामीले टुरिज्मबाट हामीले बढीभन्दा बढी फाइदा लिनलाई लोकल प्रोडक्ट कन्जम्पसनलाई बढाउनु पर्ने हुन्छ। यदि हामीले लोकल प्रोडक्ट कन्जम्पसनलाई बढाउन सकेनौँ भने अब त्यसपछि अबको टुरिज्मबाट पनि हामीले बेनिफिट त्यति लिन सक्दैनौँ। किन सक्दैनौँ भने हामीले जति पनि अर्निङ गरिरहेका हुन्छौँ त्यसको मेजर पोर्सन चाहिँ लिकेज भएर फेरि जान्छ। त्यसैले त्यो लिकेजलाई कम गर्नको लागि पनि हामीले लोकल प्रोडक्ट कन्जम्पसनलाई बढाउनुपर्छ। र एउटा मेरो सुझाव चाहिँ यहाँ के दिएको छु भने मैले त्यो चाहे त्यो अब त्यो गभर्मेन्टलाई होस् अथवा मेरो पक्षमा हामीले अब गर्नुपर्ने के भने वन भिलेज वन डेस्टिनेसन, वन भिलेजर वन टुरिस्ट, यो क्याम्पेनलाई हामीले अगाडि बढाउन सक्यौँ भने एक गाउँ एउटा गन्तव्य, एउटा गाउँले एउटा टुरिस्ट सर्भिस गर्ने भनेको मतलब हामीले त्यसलाई चाहिँ क्लस्टरको रूपमा पनि डेभलप गर्न सकौँला। एउटा गाउँहरू मिलाएर 2-3वटा गाउँ मिलाएर एउटा क्लस्टर बनाउने र त्यो क्लस्टरले चाहिँ उनीहरूले त्यहाँ ग्रिन टुरिज्म, नेचर टुरिज्म, एथनिक टुरिज्म डेस्टिनेसनको रूपमा डेभलप गरेर उनीहरूले टुरिस्टहरूलाई एट्र्याक्सन गर्ने यो एउटा क्याम्पेनिङलाई पनि हामीले अगाडि बढाउन सक्यौँ भने यसबाट पनि केही न केही बेनिफिटहरू होला भन्ने मैले चाहिँ यहाँ यो सम्भावनाहरू यहाँ देखेको छु। र अब अन्तिममा चाहिँ मैले के भन्नुपर्छ भने यो मेरो एउटा सजेसन हो लास्टमा, यो अल्टरनेटिभ वे अहिले तत्काल के त भन्दा यो निश टुरिज्म भन्छ यसलाई। यो निश टुरिज्म भनेकै हामीले कोभिड पेन्डेमिकको इफेक्टबाट तत्काल रिबाउन्ड हुनको लागि अब हामीले सुरुवात कसरी गर्ने भने स्मल स्केल टुरिज्मबाट सुरुवात गर्ने। स्मल स्केल टुरिज्म भनेको थोरै सङ्ख्यामा एकैचोटि धेरै हामीले मास स्केलको टुरिज्म नलिएर स्मल स्केलको टुरिज्म साना साना माइक्रो लेभलका हाम्रा चाहिँ टुरिस्ट डेस्टिनेसनहरूमा गएर हामीले उनीहरूलाई त्यहाँको कल्चर, हेरिटेज, एडभेन्चर, त्यस्तै गरी चाहिँ हाम्रो फिल्म मेकिङ, त्यसै गरी चाहिँ हाम्रा चाहिँ अन्य फोटोग्राफी जस्ता
एक्टिभिटीहरूलाई चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भने, हामीले स्टार्ट त्यसरी सुरु गर्न सक्यौँ भने हाम्रो टुरिज्मलाई हामीले रिभाइभ गर्न सक्ने, यो कोभिड पेन्डेमिकको असरबाट हामीले फेरि त्यसलाई पुनर्जीवित गर्न सक्ने सम्भावनाहरू रहन्छन् भन्ने मेरो एउटा अन्तिम मेरो दृष्टिकोण रह्यो। यहाँहरूलाई धन्यवाद। मैले यति प्रस्तुत गरेँ यहाँ अहिले। अब यसमा चाहिँ यहाँहरूको केही छ भने सुझाव अथवा सहयोग, क्वेरिजहरू अथवा अरू केही डिस्कसनहरू अथवा यसो थप घट गर्न पर्ने केही छ भने यहाँहरूबाट आउने अमूल्य विचारलाई म स्वागत गर्दछु। धन्यवाद। धन्यवाद छ प्रोफेसर डाक्टर घनश्याम भट्टराई सरलाई यो विशेष प्रस्तुतिको लागि। केही प्रश्नहरू हाम्रो माझ आइरहेको छ र अरू प्रश्नहरू पनि आउनेछ। यो बिचमा हामी केही सरहरूलाई जोड्नेछौँ र प्रश्न उत्तरतर्फ हामी जानेछौँ। यो बिचमा सरहरूलाई जोड्नको लागि म दीपक सरलाई आग्रह गर्न चाहन्छु। धन्यवाद शैलेश सर। अब हामी प्राध्यापक डाक्टर प्रेम नारायण अर्याल सरसँग केही कुरा सुन्न चाहन्छौँ। प्रेम सर, स्वागत छ यहाँलाई। सर नमस्कार। सर्वप्रथम त घनश्याम भट्टराई सरले एकदमै बुझ्ने ढङ्गबाट, हुन त मेरो चाहिँ कि माने अहिले खासै विषय त परेन, तथापि अत्यन्तै जनभाषाले जनजिब्रोले बुझ्ने किसिमबाट सरले भन्नुभयो। त्यसमा अत्यन्तै मन्त्रमुग्ध भएर म चाहिँ सुनिराखेका थिएँ, साथीहरूले पनि सुनिराख्नु भएको छ। यो अर्थशास्त्रको विद्यार्थीहरूलाई त अझै यसले धेरै मतलब खुराक दिएको छ र देशमा सुधार गर्नलाई भविष्यमा कस्तो योजना बनाउने, टुरिस्टहरूलाई कसरी बढाउने, हैन, वान भिलेज वान टुरिस्ट सेन्टरको पनि हैन त्यस्तो किसिमको चाहिँ नि त्यो नयाँ नयाँ कन्सेप्टहरू, नयाँ नयाँ सोचाइहरूको अब हामीले अब पुरानै सोचाइबाट बस्ने, पुरानै सोचाइबाट अगाडि बढ्ने भन्दा हरेक क्षेत्रमा सबभन्दा बढी प्रभाव परेको क्षेत्र नै ट्राभल र टुरिज्म हो। त्यो सरले एकदमै सरल ढङ्गबाट प्रस्तुत गर्नुभयो र त्यो अत्यन्तै सान्दर्भिक महत्त्वपूर्ण। अहिलेसम्म नयाँ नयाँ ढङ्गका कुराहरू सुनेका थियौँ। कमसेकम यो आज नयाँ परिवेशमा नयाँ कुराहरू आउँदाखेरि अत्यन्तै मलाई पनि खुसी लागेको छ। म टाइममा भ्याउँदिनँ कि भन्ने थियो, तर पनि मैले छोड्नै मन लागेन। सुने भएँ, मन्त्रमुग्ध भएँ। त्यसको लागि घनश्याम सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र साथै गणेशमान सिंह कलेजले जसरी चाहिँ नियमित रूपमा यस्तो कार्यक्रमहरू, छलफलको कार्यक्रमको आयोजना गरेको छ, त्यसबाट हामी शिक्षकहरूको खास गरिकन अलिकति नलेजको हराइजन बढेको छ जस्तो मलाई लाग्छ के। नयाँ ढङ्गले सोच्ने, एउटा सोच्ने परम्पराको सुरुवात भएको छ र त्यसको हुनाले नयाँ नयाँ विषयमा अगाडि छलफल गराउँदै जाओस् भन्ने शुभकामना पनि राख्दछु र मलाई 2 शब्द बोल्न सुरुमा दिनुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्छु। धन्यवाद। धन्यवाद सर। हामीले यहाँ जेम गुरुङको नाममा देखिरहेका छौँ। सायद मलाई लाग्छ सानोठुई क्याम्पसको क्याम्पस चिफ सर हुनुहुन्छ होला। उहाँको भिडियो मैले देख्न पाइरहेको छैन। सरले भिडियो अन गरिदिनु भए म सरलाई चिन्थेँ। सर जेम गुरुङ सर, सानोठुई बहुमुखी क्याम्पस प्रमुख। शैलेश सर, जेम गुरुङ। शैलेश सर, उहाँलाई हेर्दैछु म। दीपक सर, यो बिचमा अरू केही सरहरूको धारणा लेख्छौँ। हामी प्राध्यापक डाक्टर तीर्थराज पराजुली सरको के धारणा सुन्छौँ। प्राध्यापक डाक्टर तीर्थराज पराजुली सर, स्वागत छ यहाँलाई सर। थ्याङ्क यू। सुनिन्छ मेरो? सुनिन्छ। हजुरको भिडियो अलि देखिएको छ, अलिकति मिलाउनु सर। म नदेखिने ठाउँ बसेर होला। देखिए सर, म अब एकदम अनप्रिपेयर्ड अवस्थामा छु होइन। देखियो सर। हजुर, अब हाम्रो प्रोफेसर डाक्टर घनश्याम भट्टराई सर को आई थिङ्क म वास्तवमा आज यो प्रोग्राम छ भन्ने पनि थिएन। निरलाजीले फोन गर्नुभयो र म सुन्दाखेरि म असाध्यै
टायरलेस भएँ कि अब जुन अल्छी लागिरहेको थियो त्यो अल्छीबाट चाहिँ वास्तवमा म जागरुक भएँ। असाध्यै इन्ट्रेस्टिङ लाग्यो। सरले चाहिँ साह्रै मेहनत साथ र एकदमै लेटेस्ट कुराहरू जुन राख्नु भएको छ त्यसलाई चाहिँ म धेरै धेरै धन्यवाद र उहाँलाई बधाई पनि दिन चाहन्छु। वास्तवमा अहिले यो चाहिँ जुन आजको लेसन छ यो चाहिँ नि यसो हेर्दाखेरिमा हाम्रो म्यानेजमेन्टको स्टुडेन्ट भए, हाम्रो चाहिँ नि यता रुरल डेभलपमेन्टको स्टुडेन्टहरूलाई इम्पोर्टेन्ट होला जस्तो लाग्छ। तर चाहिँ इट इज इम्पोर्टेन्ट फर अल अफ अस किनभने यो चाहिँ हामी हरेकसँग सम्बन्धित कुराहरू पनि यसभित्र आएको छ। त्यसो हुनाले सरको चाहिँ जुन मेहनत र जुन तरिकाले सरले यहाँ प्रिपेयर्ड वेमा चाहिँ नि स्लाइड्सहरू सहित चाहिँ प्रस्तुत गर्नुभयो त्यसको लागि चाहिँ नि म चाहिँ नि धेरै धेरै सरलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रोग्राममा चाहिँ सरले जुन यो लास्टमा जुन एउटा कुरा गर्नुभयो नि निश्चय टुरिज्म आई थिङ्क मच मोर इलाबोरेसन सरबाट भइदियो भने अझ राम्रो हुन्छ होला। र अर्को चाहिँ असाध्यै राम्रो कुरा मैले चाहिँ मलाई लागेको चाहिँ के भने अफ सिजन टुरिज्मको जुन सरले कुरा गर्नुभयो यो असाध्यै राम्रो अल्टरनेटिभ जस्तो मलाई चाहिँ लाग्छ। किनभने नेपालमा यो गर्नलाई धेरै हाम्रो हावापानीले पनि असाध्यै स्विट गर्छ जस्तो लाग्छ मलाई। अब यिनीहरू दुईटाको बारेमा निश्चय र अफ सिजन टुरिज्म बारेमा अझ बढी इलाबोरेसन सरबाट भइदियो भने सबैले अझ फाइदा लिन सक्छौँ कि जस्तो मलाई लाग्छ। र अब यस्तो इम्पोर्टेन्ट प्रोग्राम हाम्रो जुन गणेशमान सिंह मल्टिपल क्याम्पसले गर्यो त्यो धेरै नै स्वागतयोग्य कुरा छ। उहाँहरू सबलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। दीपकजी म अलिकति क्लियर गरौँ ल। हजुर दीपकजी अब यहाँ च्याट बक्समा नि केही कुराहरू सोध्नु भएको छ सरहरूले होइन, म यसलाई पनि अलिकति एड्रेस गर्छु र अब तीर्थ सरको पनि कुरालाई म अलिकति एड्रेस गर्छु है त। हुन्छ सर, हुन्छ सर। सरले बडो राम्रो कुरा गर्नुभयो। यो निश्चय भने पनि हाम्रो त्यो प्रोनाउन्सिएसन चाहिँ निस भन्छ। निस टुरिज्म भनेको चाहिँ के हो भने सर खास गरी चाहिँ स्मल नम्बर अफ टुरिस्टलाई एउटा सानो सानो खास गरी माइक्रो लेभलको टुरिज्म एक्टिभिटिजहरूमा इन्भल्भ गराएर टुरिज्मलाई प्रमोट गर्ने एउटा कन्सेप्ट हो। यसले चाहिँ जस्तै ठुल्ठुलो अब्जेक्टिभ भन्दा पनि जस्तै भनौँ न कसैलाई चाहिँ फोटोग्राफी गर्न मन छ, कुनै एउटा गाउँमा गएर त्यहाँको गाउँ ग्रामीण वातावरणको फोटोग्राफी गरेर ऊ आउँछ। त्यस्तै कोही चाहिँ त्यहाँ गएर फिल्माङ्कन गर्ने काम गर्छ, कोही चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ हेरिटेजहरूको चाहिँ मात्रै अवलोकन गरेर ऊ फर्किन्छ। भनेको एउटा स्मल नम्बर अफ टुरिस्टलाई अथवा यसलाई हामी माइक्रो टुरिज्म पनि भन्छौँ। माइक्रो लेभलको टुरिज्म एक्टिभिटीबाट हामीले यसलाई प्रमोट गर्न सक्यौँ भने एकैचोटि हामीले लार्जर स्केलमा हामीले सोच्न थाल्यौँ भने तत्काल पोस्ट कोभिडमा हामी सम्भव छैन। त्यसकारण हामीले माइक्रो लेभलबाट टुरिज्म सानो सानो टुरिज्म एक्टिभिटीहरूलाई पनि हामीले उत्तिकै इन्फ्लुएन्स दिएर उत्तिकै हामीले चाहिँ प्रायोरिटी दिएर अगाडि बढाउन सक्यौँ भने त्यसबाट टुरिज्म चाहिँ रिभाइभ हुन सक्ने सम्भावना छ भन्ने यसको यो कन्सेप्ट हो। अनि एक दुईवटा यहाँ च्याट बक्समा मैले बडो राम्रो राम्रो क्वेसनहरू यहाँ देखेको छु, म त्यसलाई अलिकति म क्लियर गर्छु। जस्तै हाम्रो एकजना सरले भन्नुभएको छ यो एग्रिकल्चर टुरिज्म, एग्रिकल्चरलाई पनि टुरिज्ममा हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि टुरिज्ममा कनेक्ट गर्न सक्छौँ कि सक्दैनौँ। एकदम राम्रो सर, सकिन्छ। यो खास गरी एग्री टुरिज्म भन्ने छ एउटा कन्सेप्ट। खास गरी वेस्टर्न कन्ट्रीहरूमा चाहिँ फार्म हाउस टुरिज्म भनिन्छ, कन्ट्री साइड टुरिज्म भनिन्छ, जसले मानिसहरूलाई चाहिँ ब्याक अफ द स्टेजमा गएर, अब यी अलि शब्दहरू अलिअलि फेरि अलिक फरक छन्। ब्याक अफ द स्टेज भनेको ग्रामीण वातावरणमा गएर फार्म हाउसहरूमा गएर खेती योग्य जमिनहरूतिर गएर उनीहरूले कसरी जमिनहरू कृषि गर्छन्, उनीहरूले कसरी त्यहाँ गएर चाहिँ गाईहरू पाल्छन्, कसरी चाहिँ यो विभिन्न किसिमका चाहिँ भेडाहरू पाल्छन्, यस्तो कुराहरू। त्यस्तै गरी खेतीपातीको हार्भेस्टिङका कुराहरू, यी सबै चाहिँ अहिलेको के हो भने एग्रिकल्चर टुरिज्म, एग्री टुरिज्म भन्छ त्यसलाई। त्यो एग्री टुरिज्म चाहिँ खास गरी सस्टेनेबल टुरिज्मको एउटा कम्पोनेन्ट नै हो। सस्टेनेबल टुरिज्म भन्ने बित्तिकै त्यसमा इको टुरिज्म भन्ने आउँछ, एग्री टुरिज्महरू आउँछ, त्यसमा रुरल टुरिज्महरू आउँछ, त्यस्तै कम्युनिटी टुरिज्महरू आउँछ। यी सबै सस्टेनेबल टुरिज्मका कम्पोनेन्ट हुन्। त्यसैले यो एकदम निश्चितै हो सरले भने जस्तै। अर्को एउटा महत्त्वपूर्ण क्वेसन यहाँ सरले सोध्नु भएको थियो, यो घनश्याम सर, म
हजुरले थोरै रोकेर मैले यहाँ केही प्रश्नहरू आइरहेको छ, ती प्रश्नहरूलाई मैले यहाँलाई सेयर गरिदिन्छु, क्रमशः यहाँले दिन सक्नुहुन्छ ल जवाब। ल ल ल ल ल ल शैलेश सर, हजुर दिपक सर। हामी प्राध्यापक डाक्टर विष्णु सापकोटा सरको कुरा सुनौ, त्यसपछि सरको क्वेसन राखौँ न त, हैन सर? ल ल ओके सर, हस् हस् हस्। प्राध्यापक डाक्टर विष्णु सापकोटा सर, स्वागत छ यहाँलाई सर। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, थ्याङ्क यू सर। मेरो भनाइ हो? हेलो हजुर सर, हजुर मेरो भनाइ हो? हजुरको भनाइ सर। हो, थ्याङ्क यू। ल अब सुनिया छ? सुनिया छ सर। सुनिया छ? देखिएको छ? ठिक छ सर, सुनिएको छ सर। सुनियो छ है? सर्वप्रथम त म मेरा आदरणीय सबै प्रोफेसर सरहरू र विशेष गरी गणेशमान बहुमुखी क्याम्पस परिवार र दिपक सर र मेरा आदरणीय प्रोफेसर डाक्टर घनश्याम भट्टराईजी सर र बानेश्वर क्याम्पसका सम्पूर्ण प्राध्यापक सरहरू सबैलाई म आभार व्यक्त गर्दछु र धन्यवाद दिन चाहन्छु। मलाई आज यति खुसी लाग्यो कि दिपक सरले हिजो बेलुका मलाई फोन गरेर भन्नुभयो, सर आज प्रोफेसर घनश्याम भट्टराई सरको एउटा पेपर छ। त्यो पनि पेपर कस्तो पेपर भन्दाखेरि यो अहिले कोभिडको पेन्डेमिकमा बसिरहेको अवस्थामा हामीलाई जागरण गराउने एउटा पेपर छ। त्यो पेपरको बारेमा, त्यसले पारेको टुरिज्ममा पारेको प्रभावको बारेमा उहाँले बोल्दै हुनुहुन्छ। सर केही कुराहरू सरले पनि राखिदिनु पर्यो भनेर भन्नुभएको हुनाले मलाई यो अवसर दिनुभयो। यसका लागि म अझ विशेष सरलाई र पेपर तयार गरे हाम्रा सरलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। सर अब यो म टुरिज्मको स्टुडेन्ट त होइन, तर म टुरिज्मप्रति अलिकति के हो त भन्दाखेरि अलिकति अध्ययन चाहिँ गर्न चाहने हुँ। यसको ज्ञाता चाहिँ नि हाम्रो प्रोफेसर डाक्टर घनश्याम भट्टराई नै हो। उहाँले असाध्यै राम्रो तरिकाले नेपालमा कि संसारभरि नै टुरिज्मको अवस्थाका बारेमा धेरै कुराहरू, यसको लङ टर्म इफेक्ट र सर्ट टर्म इफेक्ट सहित यी कुराहरू पेपरमा उल्लेख गरिदिनु भयो। र साथसाथै हामीले सुनिरहेका कुरा अझ अहिले होइन, अझै चाहिँ नि तपाईँको 2-4 वर्षपछि नै हाम्रो अवस्था कस्तो हुन्छ भन्ने त्यो अवस्थाको चित्रण पनि गरिदिनु भयो। वास्तवमा हेर्दाखेरि यो पेपर त साँच्चै यो त ज्यादै महत्त्वपूर्ण पेपर मलाई लाग्छ। यो एउटा ठुलो थेसिसै बन्ला जस्तो लाग्छ। अब उहाँले एउटा डाटा यति दिनुभएको छ कि अहिलेदेखि योभन्दा अगाडिदेखि पछाडिसम्म पर्ने यसको प्रभावको बारेमा सम्म उल्लेख गर्नुभएको छ। त्यसका लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब उहाँको यो डाटा त मैले भन्नै नसक्ने, यति पैसा खर्च हुन्छ, यतिवटा मानिसहरू बेरोजगार हुन्छन्, यहाँ त देखाइदिनु भएको छ। यसको सेक्टरहरू 60% त हाम्रो नोक्सानै हुन्छ टोटल चाहिँ उसमा, र कति मान्छे बेरोजगार हुन्छन् भने त्यो सबै पनि निकालिदिनु भयो। त्यसका लागि पनि धेरै कुराहरू यहाँ उल्लेख गर्नुभयो। तर अब मैले भन्न खोजेको के हो त भन्दाखेरि उहाँले हामीलाई सुझाव पनि दिनुभएको छ। तर यहाँ मैले यहाँ 2-3टा कुराहरू अलिकति केही कुराहरू चाहिँ गर्न खोजेको उहाँले दिनुभएको छ। यसमा मैले क्वेसन गर्न सक्ने उहाँसँग छैन पनि, क्षमता पनि छैन र गर्न पनि सक्ने छैन। तर त्यो दिएका मध्ये केही 1-2टा कुराहरू छन्। जस्तो उहाँले इन्टरनल टुरिज्मको लाई चाहिँ नि अब हामीले प्रमोट गर्नुपर्छ। अझै चाहिँ नि तपाईँको के छ त भन्दाखेरि अवस्था हाम्रो विदेशीहरूलाई, बाह्य क्षेत्रका मानिसहरूलाई यहाँ आएर बस्न सक्ने अवस्था त्यो जागरण गराउन सक्नुपर्छ। साइकोलोजिकल ट्रिटमेन्ट पनि गर्न सक्नुपर्छ भन्ने कुराहरू जुन गर्नुभयो त्यो साह्रै महत्त्वपूर्ण कुरा हो। अब हुन पनि अझ केही समय लाग्छ। र फेरि अहिले ठ्याक्कै चाहिँ के कुरा आयो भने अब हामीले गर्नुपर्ने भनेको के हो त भने हामी उही पुरानो युगमा आउन थाल्यौँ। अब आउनुपर्ने अवस्था देखियो। हामी एग्रिकल्चर बेसमा जानु पर्यो र हाम्रो टुरिज्म पनि अब एग्रिकल्चर बेसमै हुनुपर्छ मलाई जस्तो लाग्छ। अब कृषिको चाहिँ तपाईँको असाध्यै धेरै मानिसहरूले चाहिँ विकास गर्नुतिर लाग्नुपर्छ र मानिसहरूको चाहिँ धेरै मानिसहरू बेरोजगार भएर लाखौँका लाख मानिसहरू चाहिँ विदेशबाट आएर अब मानिसहरूको चाहिँ रोजगारी कहाँ हुन्छ त भन्दा एग्रिकल्चर बेस हुँदा साथ चाहिँ थुप्रै ठाउँका मानिसहरूलाई रोजगार मिल्छ र हाम्रो पुनर्अवस्थामा चाहिँ अब हामी देखा पर्छ। एउटा कुरा। दोस्रो कुरा, यसले के चाहिँ असर पारिरहेको छ भने अहिले
कोभिडले भनेको सामाजिक क्षेत्रलाई पनि त्यत्तिकै ठुलो प्रभाव पारेको छ। सरको त्यो पेपरमा अलिकति चाहिँ नि सोसियल सेक्टरका कुरा अलिकति त्यो टच नगरेको हो कि मलाई चाहिँ लागेको के हो भने साइकोलोजिकल कुरा त साइकोलोजिकल पनि अलिकति हुन त उहाँ साइकोलोजीको स्टुडेन्ट होइन। मनोवैज्ञानिक प्रभाव अहिले कस्तोसम्म परिरहेको छ भने यो कोभिडको बारेमा कोभिडलाई चाहिँ नि नेपालीमा चाहिँ नि अलिकति कुरा गर्ने हो भने हाम्रो गाउँघरतिर भन्थे कुष्ठरोग लागेको जस्तो किसिमको अपहेलित भइरहेको छ मानिसहरूलाई। त्यो मनोवैज्ञानिक हिसाबले पनि त्यो परिराखेको छ, कोभिडलाई त्यो हिसाबले हेरिरहेको छ भने अर्को सामाजिक क्षेत्रमा पनि त्यो किसिमले देखिएको छ। त्यो चाहिँ नि कुरा यो पेपरमा आउने हुन त यो पेपरमा त्यो कुरा सबै आउनुपर्ने त होइन, तैपनि अलिकति टच गरिदिएको भए कतै कतै चाहिँ त्यसको पनि अलि प्रभावकारिता हुन्थ्यो कि भन्ने यो कमेन्ट गर्न खोजेको होइन, सरलाई मैले यो सुझाव दिएको। सरले अर्को पनि भन्नुभएको छ, के हो त भन्दाखेरि अब डोमेस्टिक टुरिज्मलाई चाहिँ हामीले अत्यन्तै धेरै चाहिँ प्रमोट गर्नुपर्छ। किन त भने जब एग्रिकल्चर बेस हुन्छ नि, इन्डियाले गर्यो नि त, अहिले इन्डियाले के गर्यो त भन्दाखेरि अहिले भर्खरै आइरहेको इन्डियाको अहिलेको बजेटमा पनि इन्डियाको अर्थमन्त्रीले भन्नुभयो, वित्तमन्त्रीको बजेटमा पनि के देखियो त भने पुरानो युगमा भारतमा चाहिँ जो थियो नि ब्रिटिस शासनकाल पछिको अब भारत भनेको सबै विदेशी चिजहरू केही पनि नलिने स्वदेशमै उत्पादन गर्ने र तिनीहरूलाई चाहिँ नि कृषकहरूलाई होस्, माछा पालनलाई गर्ने होस् अथवा सानो सानो उद्योगहरू चलाउनेहरूलाई तिनीहरूलाई सब्सिडाइज गर्नुपर्छ। त्यस्तै गरेर त्यो खालको टुरिज्म चलाउनका लागि के हो त भन्दा अबको भनेको उहाँले भन्नुभएको छ नि होटेल रेस्टुरेन्ट यी सबैलाई चाहिँ नि अब ठाउँ ठाउँमा चाहिँ नि के गर्ने भने साना साना लेभलमा चाहिँ नि जानुपर्छ जस्तो मलाई लाग्छ। अब गाउँघरमा तपाईँको साना साना हाम्रै लोकल प्रडक्टलाई चाहिँ नि के गर्नु पर्यो, टुरिज्मको एउटा बेस बनाउनु पर्छ। त्यो हुँदाखेरि हाम्रो आफ्नै क्षेत्रको धनकुटाको के महत्त्व छ भन्ने कुरा देखाउनलाई त्यही भएका चिजहरूलाई चाहिँ प्रमोट गर्दै जानु पर्यो। अब त्यो टुरिस्टहरूलाई आकर्षण गर्न त केही समय लाग्छ, उहाँले नै आफैले भनिसक्नुभयो। त्यसैले जहाँ जे वस्तुहरूको हिजो पाल्पाको चाहिँ त्यो करुवा फेमस थिएन, अब त्यसैलाई चाहिँ प्रमुख पार्नु पर्यो अथवा जहाँ उत्पादन भएका वस्तुहरूलाई त्यसको महत्त्व बढाउँदै जानुपर्छ। नत्र थुप्रै मानिसहरू अब बेरोजगार भएर फर्किँदैछन्, सामाजिक अवस्था पनि दुरवस्था हुँदै जाँदैछ, भोलि चाहिँ खाद्यान्नकै समस्या आउँदैछ, स्वास्थ्य सुरक्षाको नि समस्या आउँदैछ। त्यो अवस्थामा सुधार गर्नका लागि राज्यले ठुलो चुनौती भोग्नु पर्नेछ। त्यस कारणले गर्दा होटल रेस्टुरेन्ट यही टुरिस्ट एरिया टुरिज्मको एरियाको त विकास गर्नका लागि त अझै 5-7 वर्ष उहाँले आफ्नै पेपरमा भन्नुभएको छ समय लाग्छ अब। तर त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने नआत्तिकन धैर्यताका साथ, संसारमा भनिएको छ नि हरेक कुराहरू धैर्यताका साथ अगाडि बढेको खण्डमा हामीले चाहिँ के गर्न सक्छौँ भने हामीले यो भोगेको पनि हो, देखेको पनि हो। यो भन्दा अगाडि भुइँचालो पनि भोग्यौँ, मानिसहरूको त्यो त्रासमय अवस्था थियो भनेदेखि अहिले पनि हामी निराश हुनु हुँदैन, हामीले गर्न सकिन्छ। र हाम्रो एउटा टोटल जीवन अब हाम्रो सामाजिक आर्थिक यो सबै सेक्टर चाहिँ परिवर्तन हुन्छ, त्यसले राजनीतिक परिवर्तन पनि ल्याउँछ जस्तो लाग्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने प्रोफेसर साहबको अत्यन्त सारगर्भित, अत्यन्त राम्रो र मनन योग्य पठनीय र यो पेपरप्रति विशेष धन्यवाद दिँदै जो आयोजना गरिदिनु भयो, हामीलाई जागरण गराउनु भयो, त्यसैलाई सरहरूप्रति विशेष आभार व्यक्त गर्दै मेरा केही भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद छ विष्णु सापकोटा सरलाई, प्रोफेसर डाक्टर विष्णु सरलाई। अब म केही प्रश्नहरू सेयर गर्नेछु घनश्याम सर, अनि यहाँले ती प्रश्नहरूको जवाब दिनुहुनेछ है सर। हजुर भन्नुहोस्। देख्दै हुनुहुन्छ सर? हजुर हेर्दैछु। यो पहिलो प्रश्नको मैले जवाब दिइसकेँ होइन। त्यसपछि दोस्रो जस्मिन कौर मेरो स्टुडेन्टै जस्तो लाग्यो मलाई होइन। जस्मिन उहाँले व्हाट अबाउट द सिचुएसन अफ द टुरिज्म स्टुडेन्ट, यो गम्भीर छ। COVID-19 has impact of student studying BHM. What are the effective measures to handle the internship situation in various countries? हो अब समस्या छ। अब अहिले जबसम्म लकडाउन कोभिडको इफेक्ट जबसम्म कम हुँदैन तबसम्म अरू कन्ट्रीमा इन्टर्नसिपको सम्भावना एकदम न्यून छ। त्यसैले यो चाहिँ एउटा गम्भीर प्रब्लम हो। अब अहिले हामीले यसमा अहिले त्यसै केही भन्न सक्दैनौँ। दोस्रो चाहिँ पर्यटन व्यवसायमा छिट्टै सुधार आउन सक्छ र
हो। अब यो चाहिँ केमा डिपेन्ड गर्छ भने हामी कति प्रिपेयर्ड हुन सक्छौँ, हाम्रो प्रिपेयर्डनेसको क्यापासिटीमा डिपेन्ड गर्छ। अहिले धेरैवटा देशहरूले होटेलहरू खोल्न थालिसके, किनभने उनीहरू पहिलेदेखि नै प्रिपेयर छन्। जस्तै मैले अघि एक्जाम्पल पनि दिएँ, हिल्टन होटेलले पुरा यो प्रिभेन्टिभ मेजर्सहरू अपनाएर उसले आफ्नो बिजनेस सुरु गरिसक्यो। धेरै युरोपका अमेरिकाका कतिपय होटेलहरूले चाहिँ के गरेछ, जस्तै कतिपय होटेलले आफ्नो बिजनेसलाई कन्टिन्यू गर्न होम डेलिभरी सर्भिस, होइन, होटेलमा बसेर खान नपाइने, रेस्टुरेन्टमा बसेर खान नपाइने, तर प्याकेज लिएर घर जान पाइने, त्यसरी पनि गरे। तर अब नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो प्रिपेयर्डनेसमा डिपेन्ड गर्छ कि पर्यटन व्यवसाय कति छिटो सुधार हुन्छ भन्ने कुरा। अनि त्यस्तै गरेर अर्को छ, अगाडि सार्नुहोस् न सर। ओके, हो यो यहाँ हाम्रो अभिजित अधिकारी तपाईँले सोध्नु भएको छ, हाउ हेल्थ सेक्टर माइट सपोर्ट इट। हो, यो भनेको के हो भने हेल्थ टुरिज्म भन्ने एकदम एउटा चाहिँ अहिलेको पपुलर टाइप अफ टुरिज्म हो। र खास गरी चाहिँ कतिपय देशहरूले चाहिँ हेल्थ टुरिज्मलाई नै एउटा मेजर, हेल्थ सिस्टमलाई नै मेजर टुरिज्म पार्टको रूपमा पनि डेभलप गरिरहेछन्। चाहे त्यो थाइल्यान्ड होस्, चाहे त्यो इन्डिया होस्, चाहे त्यो अरू देशहरू हुन्। जसरी एजुकेसन टुरिज्म भनिन्छ, हेल्थ टुरिज्म पनि जस्तै नेपालको केसमा पनि हेल्थ टुरिज्म एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहँदै आएको छ। यहाँहरूलाई थाहा छैन होला, नेपालको खास गरी तराई बेल्टका जति पनि आँखा अस्पतालहरू छन्, ती आँखा अस्पतालहरूमा लाखौँको सङ्ख्यामा बिरामीहरू आँखा उपचार गर्न आउनुहुन्छ। र उहाँहरूले उपचार गर्न आउँदाखेरि यहाँ खाने बस्नेमा जुन खर्च गर्नुहुन्छ, त्यसले त्यो अस्पतालले कमाउने भन्दा बाहेक पनि अर्निङ गरिरहेको हुन्छ। त्यो एउटा महत्त्वपूर्ण पार्ट हो। त्यसैले हेल्थ टुरिज्म, वेलनेस टुरिज्म अहिलेको टुरिज्मको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट नै हो। अब अर्को छ हाम्रो दुर्गा वाग्लेजीको, उहाँले भन्नुहुन्छ टुरिज्म बिजनेस कन्ट्रिब्युट टु सस्टेनेबल डेभलपमेन्ट अफ द कन्ट्री, कसरी यसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्नुहुन्छ। सस्टेनेबल टुरिज्म किन सस्टेनेबल डेभलपमेन्टलाई कन्ट्रिब्युट गर्न सक्छ भने टुरिज्म डेभलपमेन्टको अहिलेको मोडर्न कन्सेप्ट भनेको सस्टेनेबल टुरिज्म डेभलपमेन्ट हो। सस्टेनेबल टुरिज्म डेभलपमेन्ट भनेको मैले अघि एउटा कुरा भने, हामीले लोकल प्रोडक्सन कन्जप्सनलाई बढाउनु पर्छ भनेर भनेको थिएँ। लोकल प्रोडक्सन कन्जप्सन बढाउनको लागि लोकल प्रोडक्सन बढाउनु पर्छ। लोकल प्रोडक्सन बढ्नु भनेको जिडिपी बढ्नु हो। जिडिपी बढ्नु भनेको नेसनल इन्कम र पर क्यापिटा इन्कम बढ्नु हो। लोकल प्रोडक्सन इम्प्रुभ हुनु, त्यो लोकल प्रोडक्सनले मार्केट एक्सेस पाउनु भनेको मानिसको लिभलीहुडमा चेन्ज आउनु हो, मानिसको पर्चेजिङ क्यापासिटी बढ्नु हो। त्यसले अल्टिमेटली गएर के गर्छ भने हाम्रो डेभलपमेन्टलाई नै सस्टेनेबल बनाउन सपोर्ट गरिरहेको हुन्छ। सस्टेनेबल डेभलपमेन्टले जहिले पनि तीनटा पार्टहरूलाई सँगसँगै लिएर गएको हुन्छ, इकोनोमिक डेभलपमेन्ट, कल्चरल डेभलपमेन्ट र इकोलोजिकल डेभलपमेन्ट। त्यसैले टुरिज्मले पनि के भन्छ भने सोसियो कल्चरल, इकोनोमिक र इकोलोजिकल डेभलपमेन्ट आवश्यक पर्छ भन्छ। यो तीनटालाई इन्टिग्रेट गरेर लाने बित्तिकै टोटल डेभलपमेन्टमा टुरिज्मको कन्ट्रिब्युसन हुनसक्छ भनेर मैले भने। त्यस्तै अर्को छ हाम्रो अभिजित अधिकारी सरको हेल्थ सेक्टर, मैले भनिसकेँ यो हेल्थ सेक्टरको। त्यस्तै हाउ अबाउट फोकसिङ अन रिलिजन टुरिज्म सिन्स नेपाल इज फेमस फर हिन्दू बुद्धिस्ट टार्गेट मार्केट एरिया एसिया क्याम्पेन लाइक स्टे होम एन्ड टुडे ट्राभल टुमरो क्यान हेल्प अस फर टुरिज्म। हाम्रो दुईटै, हाम्रो सबभन्दा धेरै टुरिस्टहरू हाम्रो यो के लिजर टुरिस्टहरू हुन्, होलिडे टुरिस्टहरू हुन्। र त्यसपछिको सेकेन्ड भनेको हाम्रो पिलग्रिमेज टुरिज्म आउँछ। त्यसैले पिलग्रिमेज टुरिज्मको लागि हामीले पहिले मार्केटलाई हामीले चाहिँ सेगमेन्ट गर्न पर्छ। हाम्रो हिन्दू साइटहरू, हाम्रो हिन्दू मार्केट भनेको चाहिँ इन्डिया हो, अरू हिन्दू फलोवर्सहरू जहाँ जहाँ छन् त्यहाँ हुन्छ। बुद्धिस्ट साइडको लागि हामीले साउथ इस्ट एसियालाई हामीले फोकस गर्न पर्छ। यो दुईटा कन्ट्रीहरू आउने बित्तिकै हाम्रो एउटा वर्ल्डकै एउटा वान अफ द लार्जेस्ट सेगमेन्ट अफ द पपुलेसन भएको एरिया चाहिँ त्यो क्याचमेन्ट एरिया हामीले पक्र्न सक्छौँ। त्यसबाट हाम्रो टुरिज्म मार्केट चाहिँ प्रमोट हुन सक्छ। त्यसैले हामीले पिलग्रिमेजलाई बढी फोकस गर्न आवश्यक छ। यहाँले भनेको कुरा सही हो। यति मैले यहाँलाई जानकारी गराएँ। अरू छ सर केही? घनश्याम सरलाई धन्यवाद। नारायण प्रसाद घिमिरे सरले एउटा यहाँ लेख्नु भएको छ, हजुरले देख्दै हुनुहुन्छ होला। व्हाट काइन्ड अफ प्याकेज सुड गभर्नमेन्ट प्रोभाइड फर स्टार्टअप हस्पिटालिटी बिजनेस भन्नुभएको छ। What kind of package should government provide for startup hospitality business? अब यसको लागि चाहिँ सरकारले के गर्न सक्छ भने जस्तै पहिले पनि मैले अघि पनि भने एउटा त्यो NIDC को समयमा पनि सरकारले चाहिँ 5 वर्षसम्म उसलाई चाहिँ त्यो ब्रेक इभनमा नपुगेसम्म ट्याक्स डिडक्सन गर्ने कुराहरू गर्न सक्छ। अनि सफ्ट लोनहरूमा सहयोग गर्न सक्छ। अनि त्यसै गरी चाहिँ उसले के गर्छ भने उसको चाहिँ ट्याक्समा
उसले चाहिँ भ्याटहरूमा ट्याक्सहरूमा उसले चाहिँ केही सब्सिडीहरू दिन सक्छ, जसले गर्दाखेरि उनीहरू जबसम्म चाहिँ सस्टेन हुन सक्दैनन् तबसम्म उनीहरूले आफ्नो इन्डस्ट्रीलाई चाहिँ क्रमिक रूपले अगाडि बढाउन अपरेट गर्न सकिरहन् भन्ने यस किसिमको सुविधाहरू दिन सक्छ सरकारले। यो पहिले पनि दिएको कुरा हो एनआइडिसीको यो 1980s को समयमा। त्यस्तै गरी हामीलाई यो फेसबुक पेजबाट पनि एउटा सोध्नु भएको रहेछ, म थोरै यहाँलाई भन्छु। उहाँको भनाइ खासमा के छ भन्दाखेरि स्टे होम टुडे ट्राभल टुमारो भन्ने कुरा छँदैछ, त्यस सँगसँगै इनफ दो एग्रिकल्चर टुरिज्म बट वाट एबाउट द हेल्थ सेफ्टी भन्नुभएको छ उहाँले। हेल्थ सेफ्टीको कुरा उठाउनु भएको छ, यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने धारणा छ। निलिमा पोखरेल भन्नेले पठाउनु भएको छ। उहाँ अब स्टुडेन्टै हो मेरो होइन। अब हेल्थ सेफ्टीको त कुरा मैले भने प्रिभेन्टिभ मेजर नलिएसम्म त टुरिज्म एक्टिभिटी बढ्दैन होइन। जबसम्म हामीले उसलाई चाहिँ यो ट्राभल इज सेफ एन्ड सेक्योर्ड होइन भनेर भन्न नसकेसम्म टुरिज्मको प्रमोट हुन सक्दैन। तर हामीले जब होमस्टे टुरिज्महरू हामीले प्रमोट गऱ्यौँ भने होमस्टे भन्ने बित्तिकै थोरै मानिसहरूसँग इन्टरेक्ट गरेर उसले चाहिँ त्यो सराउन्डिङ इन्भाइरोमेन्टको इन्जोय गर्ने जुन एक किसिमको वातावरण हो त्यसमा हामीले अहिले नै तुरुन्तै आजको भोलि भनेको होइन, यो चाहिँ पोस्ट कोभिड पछिको त्यसपछिको अवस्थामा हामीले बिस्तारै उनीहरूलाई कन्फिडेन्स बिल्डअप गर्दै होमस्टे टुरिज्महरूलाई अगाडि बढाउने। यो चाहिँ हामीले इन्टरनेसनल टुरिज्ममा जानुभन्दा पहिले हामीले आफूलाई अलिकति चाहिँ यो के भन्छ प्रिपेयर्डनेस गर्ने अवस्थाको टुरिज्मको कुराहरू हामीले गऱ्यौँ। त्यसैले त्यसमा चाहिँ प्रिभेन्टिभ मेजर नअपनाइकन चाहिँ हामीले कुनै पनि टुरिस्टलाई हामीले हाम्रो डेस्टिनेसन लैजान सक्दैनौँ, त्यो चाहिँ निश्चित नै हो। स्पोर्ट्स टुरिज्मको कुरा पनि सोध्दै हुनुहुन्छ केही छ सर? स्पोर्ट्स टुरिज्म भनेर स्पोर्ट्स टुरिज्म चाहिँ अहिले वर्ल्डको एकदम एउटा चाहिँ ग्रोइङ पपुलारिटी भएको टुरिज्म हो। तर हाम्रो कन्टेक्स्टमा चाहिँ के छ भने हामीसँग त्यो किसिमका इन्फ्रास्ट्रक्चरहरू अहिलेसम्म छैन। ठुल्ठुला हाम्रा स्टेडियमहरू, ठुल्ठुला हाम्रा चाहिँ कभर्ड हलहरू, जस्तै हामीले एउटा सार्क गेम गर्नलाई त हामीलाई कति गाह्रो पर्यो, 3-3वटा 4-4वटा ठाउँहरूमा हामीले चाहिँ स्क्याटर्ड गरेर हामीले त्यो आयोजना गर्नु पर्यो। त्यसपछि हामीले उनीहरूलाई चाहिँ राम्रोसँग सेवा सुविधा पनि दिन सकेनौँ। हामीले त्यस स्तरका होटेलहरू पनि हामीसँग काठमाडौँबाट बाहिर जाने बित्तिकै नपाइँदो रहेछ। त्यसैले अहिले नै हामीले स्पोर्ट्स सेक्टरबाट चाहिँ हामीले त्यति धेरै टुरिज्म चाहिँ एट्र्याक्ट गर्न सक्छौँ टुरिस्टहरू भन्ने चाहिँ त्यतापट्टि छैन। तर हामीले सानो स्केलबाट हामीले सार्क लेभलका गेमहरू, सार्क लेभलका इभेन्टहरू अथवा चाहिँ सेग्रिगेट इभेन्टहरू के जस्तै एथलेटिक्सको मात्रै अथवा चाहिँ बक्सिङको मात्रै, भलिबलको मात्रै अथवा चाहिँ क्रिकेटका हामीले क्रिकेटको सम्भावनाहरू छ हामी कहाँ। किनभने हाम्रो चाहिँ क्लाइमेटले पनि क्रिकेटले अल सिजन क्रिकेट इभेन्टहरू गर्न यसले गर्छ र यो चाहिँ फेरि एउटा के हो भने हरेक कन्ट्रीलाई चाहिँ सुटेबल साइट पनि हो। त्यसले गर्दाखेरि क्रिकेटबाट चाहिँ हामीले अलिकति क्रिकेट र फुटबलबाट अलिकति हामीले स्पोर्ट्स टुरिज्मको प्रमोट गर्न त सक्छौँ। तर अहिले नै हामी लार्ज स्केलमा जान सक्ने सम्भावना अरू कन्ट्रीको जस्तै चाइनाको, कोरियाको, अब इन्डियाले पनि ओलम्पिक गेम आयोजना गर्छु भन्दैछ, त्यो लेभलमा चाहिँ अहिले नै हामी जान सक्ने सम्भावना चाहिँ छैन। ओके, धन्यवाद सर। केही प्रश्नहरू यहाँ आएका थिए, ती प्रश्नहरू सरले एड्रेस गरिदिनु भयो, एकदम आभार व्यक्त गर्न चाहन्छौँ। मैले एउटा सेयर गर्नेछु, हामी 20 गतेको कार्यक्रम यहाँहरू सबैलाई जानकारी होस् भन्नको लागि। 17 गतेको कार्यक्रम 17 गते शनिबार बिहान 11 बजे हामी नर्वेजन विश्वविद्यालयबाट प्राध्यापक डाक्टर विशाल कुमार सिटोला सरको विशेष प्रस्तुति हुनेछ। हामी 10:45 बजे जोडिन सक्छौँ यही आइडीबाट। र पुनः म अर्को सूचना पनि भन्न चाहन्छु, हामी पर्सि बुधबार जेठ 14 गते बुधबार विशेष साहित्यिक कार्यक्रम गर्दैछौँ। यसका लागि कवि महेश प्रसाईको नेतृत्वमा उहाँले पहल गरिनु भएको छ र उहाँले डाक्टर विष्णु घिमिरे, डिल पौडेल, किशोर पहाडी, अमर बानिया सिक्किमबाट हुनुहुन्छ उहाँ, र प्रहलाद पोखरेल सर, डाक्टर मधुसूदन लामिछाने सरसँग हाम्रो समन्वय भइसकेको छ र थप कविज्यूहरूलाई पनि हामी समन्वय गर्न चाहिरहेका छौँ। र यहीँबाट यहाँहरूलाई म आमन्त्रण गर्न चाहन्छु। यही आइडीमा हामी बुधबार 14 गते दिनको दिउँसो 1 बजे यो कार्यक्रम सुरु हुनेछ। यसका लागि पनि आमन्त्रण गरेँ। यसपछि मैले यहाँ पूर्वदेखि पश्चिमसम्म हामी जोडिएका छौँ र महाकालीबाट दार्चुलाबाट हुनुहुन्छ रमेश चौसरी, म क्याम्पस प्रमुख हुनुहुन्छ त्यहाँ क्याम्पसको, उहाँलाई केही कुरा राखिदिन म अनुरोध गर्छु। राष्ट्रिय क्याम्पस दत्तु दार्चुलाका क्याम्पस प्रमुख हुनुहुन्छ उहाँ। पहिलो सर दिपक सर, उहाँ अहिले यहाँ हुनुहुन्न जस्तो लाग्यो मलाई। हो सर। सो हामी त्यहाँबाट नजिकै बुटवलतिर आइपुग्यौँ हामी। अब डाक्टर नारायण पन्त सरलाई केही कुरा राख्न अनुरोध गर्छु। उहाँ हाम्रो अघिल्लो एपिसोडको प्राज्ञ पनि हुनुहुन्थ्यो, डाक्टर नारायण पन्त, बुटवल बहुमुखी क्याम्पस।
धन्यवाद गणेशमान सिंह कलेजका सहायक क्याम्पस प्रमुख दीपक बाबी निरौला सर, प्राध्यापक डाक्टर तीर्थराज पराजुली सर, प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल सर, प्राध्यापक डाक्टर विष्णु सापकोटा सर र आजका प्रमुख कार्यक्रम प्रस्तोता आदरणीय प्रोफेसर घनश्याम भट्टराई सर, साह्रै राम्रो, साह्रै प्रभावकारी, साह्रै सारगर्भित र सठिक अभिव्यक्ति राख्नु भएको छ। यस विद्वत सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय गुरुहरू, सहकर्मी मित्रहरू, प्राध्यापक मित्रहरू, अध्येता विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ व्यवसायी साथीहरूको पनि उपस्थिति भएको एक दुईटा मैले त्यहाँ देखेको छु ट्राभल एन्ड टुरिज्मसँग सम्बन्धित सबैलाई बुटोलको तर्फबाट हार्दिक नमस्कार। सरले वास्तवमा यति महत्त्वपूर्ण कुरा राख्नु भएको छ। यो आजको प्रस्तुतिकरण नेपाल सरकार ट्राभल एन्ड टुरिज्मसँग सम्बन्धित र उद्योगी व्यवसाय साथीहरूले सुन्नुपर्ने महत्त्वपूर्ण कार्यक्रम हो। वास्तवमा त्यसलाई आज हामीले योजनाबद्ध ढङ्गले समावेश गर्न सकेको भए यो कार्यक्रमको निकै ठुलो महत्त्व रहने थियो। फेसबुक पेजबाट हामीले लिङ्क गर्न सकेको अर्थमा पनि सम्बन्धित सरकारवाला निकायले यो अध्ययन गर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने मलाई पनि लागेको छ। र वास्तवमा हामी नेपालीहरू भाग्यमानी छौँ। हामी नेपालीहरू यस मानेमा भाग्यमानी छौँ कि मैले त्यति ठुलो नलेज त छैन, होटल व्यवसायसँग सम्बन्धित पूर्ण मान्छे पनि होइन, तैपनि यहाँहरूले सुन्नु भएको छ सिद्धार्थ ग्रुप नेपालभरि 23वटा ब्रान्चहरू सञ्चालन भएको छन्, त्यससँग सम्बन्धित पनि छु म र 30-35वटा विदेशी मुलुकहरू घुमेको पनि छु। तीमध्ये मैले यहाँहरूलाई अनुभव सेयरिङ गर्न खोजेको छु। मुख्य कुरा के भने हामी भाग्यमानी छौँ। हामीलाई यत्रो कोरोना महामारीले 2 महिना हामी लकडाउनमा परिरहँदा पनि हामीलाई के खाउँ के लाउँको अवस्था कम छ। यसको अर्थ चाहिँ अब मजदुरी गरेर जीवन निर्वाह गर्ने मित्रहरूका निम्ति त निकै गाह्रो छ, त्यस्तो समूहलाई त निकै गाह्रो छ। तैपनि हामीले जो पुगिसरी मान्छेहरूले चाहिँ गोदाम गरेर राखेको अवस्था अथवा स्टक गरेर राखेको अवस्था छ। विदेशमा जतिसुकै सम्पन्न मुलुक भए पनि, जतिसुकै सम्पन्नता भए तापनि, अरबौँ चाहिँ कमाएको भए पनि उहाँहरूसँग त स्टक गर्ने परम्परा छैन। उहाँ त होटलमै गएर खाने हो अथवा होम डेलिभरी ल्याउने हो। अब यस अर्थमा उहाँहरूको अवस्था चौपट छ। चाहे सिङ्गापुर भनौँ, चाहे जापान भनौँ, चाहे युरोपियन कन्ट्रीहरू भनौँ अथवा अन्य मुलुकहरू भनौँ, त्यहाँको रोजगारीको, त्यहाँको निर्भरताको मुख्य स्रोत भनेको ट्राभल एन्ड टुरिज्म हो, होटल व्यवसाय नै हो। केही औद्योगिक मुलुकहरू छन्, औद्योगिक क्षेत्रबाट पनि फड्को मारेको अवस्था छ, तर सार्वभौमिक रूपमा ट्राभल एन्ड टुरिज्म नै हो र होटल व्यवसाय नै हो। अब उनीहरूलाई यति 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 राम्रैसँग चाहिँ गाज्ने छ। मेरो आफ्नो व्यक्तिगत पर्सेप्सन हो, मेरो आफ्नो बुझाइ हो, मेरो आफ्नो त्यहाँको भ्रमण पटक पटकको चाहिँ र त्यहाँको वस्तुस्थितिको अध्ययनबाट पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु र सरलाई मैले यहाँ केही जिज्ञासा पनि राख्ने छु। र जस्तो एउटै यहाँ रूपन्देहीको कुरा गरौँ, अस्ट्रिच फार्म। अस्ट्रिच भन्ने बित्तिकै हामीलाई अनौठो पनि लाग्छ। हाम्रै मित्र हुनुहुन्छ सिपी शर्माजीले यहाँ अस्ट्रिच उद्योग सञ्चालन गर्नुभएको छ। यो विदेश निर्यात हुन्छ। यहाँ हामीहरूले चाहिँ 2500 रुपियाँ किलोलाई हालेर खर्च गरेर नेपालमा हामीहरूले चाहिँ यसलाई चाहिँ कन्ज्युम गर्न, उपभोग गर्न सकेको अवस्था छैन। यो सबै निर्यात हुन्छ, ठप भयो। विदेशमा यस्तो भयावह अवस्था छ। मैले अघिल्लो कार्यक्रममा पनि कुनै सन्दर्भमा भनेको थिएँ, यति ठुलो हिस्सा हाम्रा नेपालीहरू उद्योगीहरू हुनुहुन्छ, त्यहाँ ट्राभल एन्ड टुरिज्मसँग आबद्ध हुनुहुन्छ, होटलहरू सञ्चालन गर्नुभएको छ। अब उहाँहरूको स्थिति के हो? अब अघि सरले, घनश्याम सरले चाहिँ यति सारगर्भित रूपमा कुरा राख्नु भएको छ। यसलाई धेरै वर्ष लाग्ने
उठ्न मात्रै होइन सर्भाइभ गर्न उनीहरूलाई चाहिँ निकै गाह्रो पर्नेछ। ती हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यो गाह्रो पर्छ। उहाँहरूलाई आएर यहाँ हामीले कसरी चाहिँ स्थापित गर्न सक्छौँ, उहाँहरूको स्किललाई हामी यहाँ कसरी चाहिँ अब हामी प्रमोसन गर्न सक्छौँ, यो दिशातर्फ हाम्रो सरकारको दृष्टि जान जरुरी छ। जस्तै हजारौं मान्छेले रोजगारी पाउने अर्गानिक खेतीको कुरा गर्दैछौँ हामी, पशुपालन त्यही गर्ने, माछा पालन त्यही गर्ने, होमस्टे त्यही सञ्चालन गर्ने, यसले गर्दा रोजगारीको चाहिँ अवसर सिर्जना गर्छ। प्रशस्त उत्पादन त्यही हुन्छ र त्यो होटल होमस्टेलाई आवश्यक पर्ने सामग्री त्यही उत्पादन हुन्छ, त्यही उपभोग हुन्छ, अर्गानिक रूपमा प्रयोग गरिन्छ र बढी भएको सामग्री, बढी भएको उत्पादन चाहिँ हामीले विदेश निर्यात गर्न सक्छौँ। यस दिशातर्फ नेपाल सरकार र सरकारवाला निकायले तत्काल यो रणनीति अख्तियारी नगर्ने हो भने विदेशमा चाहिँ जुन अब बेसारा हुनुपर्ने अवस्था छ, हिजो चाहिँ चल्दाखेरि उहाँहरू चाहिँ करोडपति हुनुहुन्थ्यो तर आज सडकमा जाने अवस्था छ। यहाँका उद्योग धन्दा कल कारखानाको चाहिँ अब अवस्था डामाडोल हुने अवस्थामा होटल व्यवसायको अवस्था पनि त्यस्तै छ। त्यसकारण आजको यो कार्यक्रम वास्तवमा जुन घनश्याम सरले, प्राध्यापक घनश्याम सरले जुन कुरा राख्नु भएको छ, हामी शिक्षकहरूका, हामी अध्येताहरूका निम्ति भन्दा पनि अझ उहाँहरूले चाहिँ सुन्दा अझै प्रभावकारी हुने थियो। हामी त धेरै लाभान्वित भएका छौँ नै, यसको अर्थ हामीलाई प्रभावकारी छैन भनेको छैन। अघि सरले पनि भन्नुभएको थियो, वास्तवमा हामीलाई पुनर्जागरण ल्याएको छ सरको आजको यो अभिव्यक्तिले। यो अभिव्यक्तिले हामीलाई पुनर्जागरणको तहमा पुर्याएको छ र वास्तवमा यो कोरोना कहरको अवस्था 2 महिना भयो। हामी 2 महिना मात्रै होइन, हामी वर्षौं जान पनि सक्छौँ। हामी त्यो माइन्ड मेकअप गर्नका निम्ति राज्यले, अघि सरले भने जस्तै अब होम डेलिभरीको अवस्था, कम्तीमा होम डेलिभरीको अवस्था सिर्जना गरियो भने त कम्तीमा रोजगारी गुम्ने थिएन नि, त्यो अवस्था पनि छैन। मैले यहीँ बुटोलको उदाहरण दिन्छु। होटल, यहाँका स्थापित होटल व्यवसायले हामीले होम डेलिभरी चाहिँ सञ्चालन गर्न चाहन्छौँ। सरको पनि कहीँ कतै पहुँच छ, हामीले बुझेका छौँ। सरले यो अभियान चलाइदिनु पर्यो भनेर मलाई भन्नुभयो। अब अभियान त मैले जान्दिनँ, कुनै एउटा होइन संस्थाबाट मैले चाहिँ कुरा गर्छु सरकारी निकायमा भनेको होइन, यो नगरौँ। अहिले यो अवस्थामा झन् चाहिँ यसले चाहिँ बिगराल अवस्था ल्याउँछ। यो होम डेलिभरीको कुरा, होटलबाट उत्पादन भएको कुरा चाहिँ घरमा पुर्याइदिने कुरा, यो नगरौँ। अब हाम्रो सरकार अथवा स्थानीय सरकार, हामी हरूको मानसिकता यसरी गएको छ, अवस्था भयावह छ। अब यसतर्फ चाहिँ राज्यको ध्यान जान जरुरी छ। सरले यो प्रेजेन्टेसन नीति निर्माणकर्तालाई यो प्रेजेन्टेसन कसरी हो सुनाएर पुनर्जागरण ल्याइदिनु पर्ने अवस्था मैले बुझेको छु। सरलाई एउटै मेरो चाहिँ जिज्ञासा छोटो, विदेशमा अब उद्योग व्यवसाय ट्राभल एन्ड टुरिज्म गरेका उद्योगीहरू अब नेपाल आउन चाहनुहुन्छ, उनीहरूका निम्ति अब राज्यले कुन नीति, कुन पोलिसीलाई टेकेर अगाडि बढ्दा उपयुक्त होला, यस विषयमा पनि केही विज्ञताको हिसाबले सुझाव दिइदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। किनभने यो हाम्रो फेसबुकमा पनि यो चाहिँ हामीले चाहिँ जोडिएको हुनाले सम्बन्धित सरकारवाला निकायको कानमा पनि ती कुरा पुग्ने छन् र उहाँहरूमा पनि पुनर्जागरण ल्याउने छ। हस्त नमस्कार। मलाई आफ्ना अनुभवहरू राख्ने अवसर दिनुभएकोमा दीपक बाबु निरौला सहित सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, आभार तथा कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद सर। हामी यहाँ धेरै क्याम्पसबाट जोडिएका छौँ। अब म कृष्णदेव यादव सर, बानेश्वर क्याम्पसबाट हुनुहुन्छ उहाँ, मलाई छोटो उदाहरण राख्ने अनुरोध गर्छु। कृष्णदेव यादव सर। हेलो सर। सर्वप्रथम म सबै विज्ञ पार्टिसिपेन्टहरू, सर म्याडमहरूलाई नमस्कार। सबभन्दा पहिला म यो गणेशमान सिंह पमोकी क्याम्पसको टिमले जुन यस्तो किसिमको प्रोग्राम गर्नुभयो, सबैलाई लिङ्क गर्नुभयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति हामीलाई पछि लिङ्क गर्नुभयो, त्यसमा हाम्रो धेरै राम्रा प्रोग्रामहरू छुटे।
ठिकै छ, ढिलो भए पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा बसी बसी यस्ता किसिमका कुराहरू सिक्न पाएछौँ, सुन्न पाएछौँ र आजको प्रोग्राम, आजको जुन लेक्चर थियो हाम्रो प्रोफेसर डाक्टर घनश्याम भट्टराई सरको, अब उहाँको कुरोमा त हामीलाई पहिले नै थाहा छ कि जतिखेर 24 घन्टेको रुटिन हुन्छ उहाँको, त्यतिखेर पनि उहाँको कार्यक्रमहरू, प्रोग्रामहरू अति नै राम्रो हुन्छ। अहिले त झन् अति समय पाएछ, त्यसमा पनि यति म्याथमेटिकल डाटाहरू, अब मैले त म्याथमेटिक्स को स्टुडेन्ट भएर त म्याथमेटिकल डाटा बढी हेरेँ, त्यति डाटाहरू उहाँ सङ्कलन गर्न पर्याप्त समय पाउनु भएको छ। त्यसले गर्दा वास्तवमा उहाँ, हाम्रो अगाडिका साथीहरूले भने जस्तै यो त वास्तवमा नेसनलाई चाहिने पेपर नै हो र उहाँको त अब त्यही रेन्जमा लिङ्क पनि छ। वास्तवमा यो पेपर त कतै देशलाई नै फाइदा हुने खालको नै छ र अब कमसेकम यति समय दिनुभएको छ उहाँहरूले पनि, त्यसमा उहाँले पनि धन्यवाद पनि दिन चाहन्छु। अब आगामी प्रोग्रामहरूमा मेरो अनुरोध कि हाम्रा विश्वविद्यालयका पनि विज्ञ त हामी यहाँ सबै जुडेकै छौँ, सबै अग्रजहरू जुडेकै छन्, केही प्रशासनिक विज्ञहरू पनि लाई पनि कनेक्सन गराउँदा त्यो पनि एउटा बेटर हुन्थ्यो। हाम्रो विश्वविद्यालयको अध्ययन एकाडेमिक लाइनहरूले तलतिर लाने एउटा त्यो। अर्को कुनै यसका अहिले जुन हाम्रो यो कोरोनाको यो चलिरहेछ त्यसको विज्ञ डाक्टरहरूसँग त्यसले पनि यसमा समावेश गराउन चाहे टाइम हामीले खोजौँला। खोजेपछि त पक्कै समय देला यस्ता किसिमका विज्ञहरूको जोइन्ट भेन्चरमा त उहाँहरूले पनि सायद खुसी नै हुन्छ होला। र त्यसपछि कुन किसिमले आगामीमा जाने त्यस्ता किसिमको जुन हामीले सुन्न पाउँछौँ त्यो भइ नै राख्यो। र अब यसमा पटक हामीले एउटा अर्को यो प्रोग्रामहरू जुन जुन अब हुन्छ त्यसमा सबैलाई इन्फर्मेसन मेसेज मार्फतै गऱ्यो भने त्यो दृष्टि सम्झना भइरहन्छ। फेरि यस्ता राम्रो प्रोग्राम जुन लिङ्क गर्नुभयो त्यसको लागि धन्यवाद। र जुन हाम्रा विज्ञहरूले जुन समय दिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद यादव सर। सरको सुझाव हाम्रो लागि उपयोगी हुनेछ सर। हामी त्यही अनुसार थप गर्दै जानेछौँ। हामी धेरै समय बसिसकेको हुनाले हामी यो कार्यक्रम अन्तिमतिर पुगिसकेका छौँ। अब हाम्रो जुन यो कार्यक्रमको आयोजनाको टिमका तर्फबाट केही भनाइ राखिदिन म रवि सरलाई अनुरोध गर्छु। रवि खनाल सर। धन्यवाद दीपक सर। गणेशमान सिंह बहुमुखी क्याम्पसका अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, आज कार्यक्रम विशेष कार्यक्रमका प्रमुख वक्ता प्रोफेसर डाक्टर घनश्याम भट्टराईज्यू, संस्थापक क्याम्पस प्रमुख वर्तमान जुन यो टुरिज्ममा धेरै कुराहरू उठेको, यसले रोजगारमा कस्तो असर, सरकारी आय छ, यसले साइकोलोजिकली कस्तो गरिरहेको हुन्छ, यसलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरालाई सबै जस्तो खास विषय त म्यानेजमेन्ट ट्राभलसँग सम्बन्धित सबै व्यक्तिहरूको लागि, सबै विधाका व्यक्तिहरूको लागि हुनरी सहज तरिकाले जुन प्रस्तुत गर्नुभयो, यसको लागि त म बेस प्रस्तुता प्रोफेसर डाक्टर घनश्यामलाई आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा सहभागिता जनाउनु भएकोमा प्रोफेसर डाक्टर तीर्थज्यू, त्यसै गरी प्रोफेसर डाक्टर प्रेमनारायण अर्याल, प्रोफेसर होमनाथ भट्टराई, प्रोफेसर गिरिराज पौडेल, प्रोफेसर डाक्टर विष्णु, डाक्टर रविन्द्र शिवाकोटी, डाक्टर सजीव श्रेष्ठ, डाक्टर नारायण पन्तज्यू, डाक्टर नारायण बेलवासी, प्रोफेसर डाक्टर आनन्दम सिंह साकेज्यू, त्यसै गरी जनक सिंह सर लगायत सम्पूर्ण
आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको सहभागिताले हामीलाई थप ऊर्जा दिन्छ र आउँदा दिनहरूमा यहाँहरू यी कार्यक्रम निरन्तरता दिने नै छौँ। त्यसै गरी विभिन्न विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका केन्द्रीय क्याम्पस, आङ्गिक क्याम्पसहरू, विभिन्न सामुदायिक क्याम्पसहरू, निजी क्याम्पसहरूबाट अध्यापन गराउने सर म्याडम, त्यहाँ अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी विभिन्न संस्थाबाट सहभागी जनाउनुभएका सहभागीहरू, पत्रकार साथीहरू, कानुन व्यवसायीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यहाँहरूको सहभागिता आउँदा दिनहरूमा थप ऊर्जा दिने छ र यो समयमा यो सहभागिताले यो सबै नै यो सहभागी देख्दाखेरि जुनलाई हामीले फिजिकल्ली अहिले असमर्थ छौँ र पनि जुन मार्फत एकै ठाउँ यो भेट हुँदाखेरि अझ बढी हौसला प्रदान गरे र यसै गरी हामीलाई लकडाउनको सुरुवातीदेखि नै जुन टेकल सहयोग व्यवस्थापन गर्नु मेरा मित्र शैलज नेपाल, साथै गणेशमान सिंह बहुमुखी क्याम्पसमा अध्यापनरत सर छोरी काफ्ले सर, भूषण बस्नेत, रामकृष्ण गेवाली सर, सीता श्रेष्ठ मिस लगायत सम्पूर्ण सर म्यामहरूप्रति धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। हस्त नमस्कार। धन्यवाद सर। हामी अब प्रोफेसर डाक्टर घनश्याम सरसँग केही कुरा सुन्न चाहन्छौँ अन्तिममा सर। धन्यवाद दीपकजी। यहाँहरूले मलाई निम्त्याउनु भयो र आफ्ना केही कुरा राख्ने मौका दिनुभयो, अत्यन्त म यहाँहरूप्रति आभारी छु। यसमा हाम्रो नारायण पन्त सरले एक दुईवटा सुझाव राख्नु भएको थियो, म त्यसको पनि अहिले यहाँ सम्बोधन गर्न चाहन्छु। उहाँले राख्नु भएको सुझाव थियो कि यो अहिले अब बाहिरबाट जति पनि होटल बिजनेसहरू गर्ने, हस्पिटालिटी बिजनेस गर्न चाहने आउनेहरू नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई कसरी त्यो गर्न के कस्तो पोलिसी होला, के कसरी उहाँले गर्न सक्नु होला भन्ने कुरा उहाँले जुन राख्नु भएको थियो, त्यसमा म दुईवटा कुरा राख्न चाहन्छु। पन्त सर, सबभन्दा पहिले हामीले हेर्नु पर्यो बाहिरबाट आउनेहरूको क्याटेगोरी। पहिलो त हामीले एनआरएनको कुरा गरेको हो कि हाम्रै दाजुभाइ बाहिर गएर काम गरिरहनु भएको छ, फर्केर आउने कुरा गरेको हो। अब यदि उहाँहरू एनआरएन हो भने एनआरएनलाई पहिले नै नेपाल सरकारको एउटा प्रावधान छ, एनआरएनको आइडी लिएपछि उहाँहरूले विभिन्न फ्यासिलिटी पाउने। त्यसअनुसार यहाँ होटलहरू खोलिरहेका छन्, जस्तो तपाईँहरूले देख्नु भएको होला यो शेख अलेको सेराटन होटलहरू खोलिरहेको छ, बन्दैछ होइन। अब अर्को हाम्रो दाजुभाइहरूको कुरा गर्नुभयो भने जो कम पुँजीवाला दाजुभाइहरू बाहिर सानो सानो होटल रेस्टुरेन्ट चलाएर बस्नु भएको थियो, उहाँहरू फर्किनु भयो। अब उहाँहरूले के गरी यहाँ आएर बिजनेस गर्ने होला भन्ने हो भने अहिले नै पनि एउटा के प्रावधान छ भने यो राष्ट्रिय योजना आयोगले एउटा नवप्रवर्तन परियोजना अगाडि ल्याएको छ, जसमा एउटी हामीले नयाँ कुनै यहाँ आएर अब सानोतिनो व्यापार व्यवसाय होटल रेस्टुरेन्ट चलाउन थाल्छौँ भने सिड पुँजीको रूपमा उसले सपोर्ट गर्छ। नवप्रवर्तन नव उद्यमी भनेर उसले सपोर्ट गर्ने एउटा नयाँ भर्खर ल्याएको छ, त्यो अहिले अस्ति भर्खरै पत्रिकामा आइसकेको छ। यसरी सुरुवात उहाँहरूले त्योबाट चाहिँ अब आएर के गरौँला, व्यवसाय कसरी सुरु गरौँला भन्ने चिन्ता लिनुभन्दा त्यो नवप्रवर्तन कार्यक्रमबाट उहाँहरूले सुविधा लिन सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुराको लागि चाहिँ सरकारले अब के गर्नुपर्ने हुन्छ भने यसलाई अब यहाँ आइसकेका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँबाट फेरि फर्केर विदेशमै रोजगारी खोज्दै जानुपर्ने अवस्था अथवा विदेशमै गएर आफ्नो व्यवसाय गर्नुपर्ने अवस्था ल्याउन दिनुभन्दा उहाँहरूको स्किललाई यहाँ कसरी बढीभन्दा बढी युटिलाइज गर्ने भन्नको लागि चाहिँ अब आउने नीति योजनाहरूमा सरकारले त्यसलाई समावेश गरेर एउटा ठोस नीति ल्याउन सक्नुभयो भने उहाँहरूलाई विभिन्न किसिमका सहुलियतहरू दिएर उहाँहरूलाई चाहिँ खास गरी चाहिँ एउटा प्रोटेक्सन, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने संरक्षण दिनु पर्यो। त्यो संरक्षण दिएर नीतिहरू ल्याउन सक्नुभयो भने उहाँहरूले त्यो नवप्रवर्तन कार्यक्रमबाट चाहिँ सुरु गरेको बिजनेसले यहाँ दिगोपना ल्याउन सक्छ र त्यसबाट उहाँहरू अझ बढी यहाँ चाहिँ दिगो रूपले बस्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिलेको स्थितिमा चाहिँ त्यसले केही सहयोग पुग्ला भन्ने मैले सोचेको छु। अब यसबाहेक पनि अब हामीले टुरिज्ममा त थुप्रै कुराहरू गर्नुपर्ने बाँकी नै छ। जस्तै एउटा अहिले मैले लास्टमा के भन्नुपर्छ भने हाम्रो खास गरी चाहिँ कुनै पनि टुरिज्म पर्यटन भनेको चाहिँ अन्तर्राष्ट्रिय पर्यटन जुन भन्छौँ नि, अन्तर्राष्ट्रिय पर्यटन भनेको हाम्रो घरेलु पर्यटनको जगमा मात्रै अन्तर्राष्ट्रिय पर्यटनको विकास हुन सक्छ। जबसम्म हामीले घरेलु पर्यटनको विकास गर्न सक्दैनौँ, जबसम्म हामीले आफ्नो देशभित्र चाहिँ पर्यटकीय क्रियाकलापलाई प्रमोट गर्न सक्दैनौँ, तबसम्म हामीले अन्तर्राष्ट्रिय पर्यटनबाट लाभ लिन सक्दैनौँ।
र यसको लागि के हुन्छ भने जस्तै पहिले हामीले देख्थ्यौँ होटलहरूले 5 स्टार होटलहरूले के सोच्थे भने उनीहरूका ग्राहक भनेका चाहिँ विदेशी टुरिस्ट मात्रै हुन् भन्ने सोच्थे। तर जुन दिन त्यो अर्थक्वेकले चाहिँ त्यो विदेशी टुरिस्ट आउन बन्द भयो त्यसपछि बन्द हुने अवस्थामा पुगेको होटलको लागि यही नेपाली ग्राहक नै उसको लागि राम्रो व्यापार व्यवसायको लागि महत्त्वपूर्ण स्रोत भयो। त्यसले ती होटलहरू टिक्न सके। त्यसैले हामीले खालि विदेशी टुरिस्टलाई मात्रै नभएर आन्तरिक पर्यटनलाई पनि बढी प्राथमिकताका साथ अगाडि बढाउन सक्नुपर्छ। किनभने के देखियो भने अध्ययनबाट नेपाली पर्यटकहरूमा खर्च गर्ने क्षमता बढी छ। जति घुम्न जान्छन् घुम्न जाने पर्यटकहरू विदेशी पर्यटकले भन्दा बढी खर्च गर्छन् भन्ने अध्ययनले देखाएको छ। त्यसले गर्दाखेरि यदि हामीले लोक आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न सुरु गर्यौं भने त्यसले क्रमिक रूपले हाम्रो पर्यटनलाई विकास गर्नमा सहयोग पुर्याउँछ। त्यतातर्फ चाहिँ ध्यान जाओस् भन्ने मैले चाहिँ सरकारको पनि ध्यान आकर्षण गर्न चाहे, उद्योग व्यवसायको पनि ध्यान आकर्षण गर्न चाहे। र यसमा भन्न के पनि मद्दत मन लाग्यो भने अस्ति भर्खर मात्रै आज चाहिँ कति मे 25 हुँदैछ, 2 दिन अगाडि मे 23 मा काठमाडौँ पोस्टले एउटा अध्ययन गरेर रिपोर्ट निकालेको छ। त्यसले पनि के भन्यो भने यो डोमेस्टिक ट्राभल गर्नेहरूले जुन खर्च गरेको छन् वास्तवमा यो नेपालको कन्टेक्स्टमा विदेशी ट्राभलले नेपालमा खान बस्न गरेको खर्च भन्दा बढी खर्च गरेको देखियो। जस्तो नेपालीहरूको कुल खर्च 98.2 बिलियन एक वर्षमा देखियो भने विदेशीहरूको 53 बिलियन मात्रै देखियो। यसबाट पनि के देखियो भने वास्तवमा नेपालको टुरिज्म टोटल्ली विदेशी पर्यटक मात्रै निर्भर छैन है। यदि हामीले भित्रै पनि हामीले भ्रमण गर्ने एउटा वातावरण सिर्जना गर्यौं भने हाम्रो पर्यटन बिस्तारै रिभाइभ हुँदै जान सक्छ। यसतर्फ पनि सबैको ध्यान पुगोस् यति भने मैले यहाँहरूले मेरो कुराहरू सुनिदिनु भयो। यहाँ मेरो कुराहरूप्रति यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा राख्नुभयो, आफ्ना विचार राख्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो मन्तव्यलाई यही टुङ्ग्याएँ। धन्यवाद। धन्यवाद सर। हाम्रो आमन्त्रणलाई सरले स्वीकार गरी गहन विषयवस्तु प्रस्तुत गर्नुभएको हामी आभारी छौँ, ऋणी छौँ सर। सरले मलाई र संस्थालाई विश्वास गर्नुभएकोमा हामी यसप्रति आभार व्यक्त गर्दछौँ। र सम्पूर्ण उपस्थित महानुभावहरू, प्राध्यापक डाक्टर प्रेमनाथ अर्याल सर, प्राध्यापक डाक्टर तीर्थ पराजुली सर, प्राध्यापक होमनाथ भट्टराई सर, प्राध्यापक गिरिराज पौडेल सर, प्राध्यापक डाक्टर विष्णु सापकोटा सर, प्राध्यापक डाक्टर शान्ता सिंह, डाक्टर शारदा सिंह, डाक्टर रविन्द्र शिवाकोटी, डाक्टर सजीव श्रेष्ठ, डाक्टर नारायण प्रसाद पन्त, डाक्टर घमान सिंह सर पनि केही समय जोडिनु भएको थियो, पछि प्रविधिले उहाँलाई साथ दिएन। उहाँहरूप्रति लगायत सम्पूर्ण विद्वान महानुभावप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँ क्यानाडाबाट पनि हाम्रो घरेन्द्र राज नेउपाने सर सुनिरहनु भएको थियो, उहाँप्रति म पुनः आभार व्यक्त गर्न चाहन्छु। विभिन्न क्याम्पसबाट जोडिनु भएका क्याम्पस प्रमुखज्यूहरू, सहायक क्याम्पस प्रमुखज्यूहरू, विभागीय प्रमुखहरू, विद्वान महानुभावहरू, विद्यार्थी, पूर्व विद्यार्थीहरू सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। र पुनः म पर्सि 14 गतेको विशेष साहित्यिक कार्यक्रममा म आमन्त्रण पनि गर्न चाहन्छु यही आइडी मार्फत। र यही कार्यक्रम मार्फत म प्रेम नारायण सरलाई अनुरोध पनि गर्न चाहन्छु, उहाँको एउटा भिन्न विषयमा, अलि रोचक विषयमा कुनै एउटा क्लासका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ सामूहिक रूपमै सर अनुरोध गर्छु, किन उहाँले सुरुदेखि नै हामीलाई यो प्रेरणा दिँदै आउनु भएको छ र सबै कार्यक्रममा उहाँ सहभागी हुनुहुन्छ। त्यसकारण उहाँलाई पनि हामी पुनः एकपटक अर्को दिन सुन्न चाहन्छौँ। यसका लागि पनि म संयुक्त रूपमा आह्वान गरेँ सरलाई, अनुरोध गरेँ सरप्रति भन्दै आजको कार्यक्रम यही सकिएको जानकारी गराउँछु। सहभागितालाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै हस्, नमस्कार, धन्यवाद।